आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ टफ टकमा हुनुहुन्छ र म दिलभूषण पाठक। दर्शकवृन्द, बजारमा चरम मन्दी छ। मुख्य बजारकै पसलहरू नचलेर सटर बन्द भइरहेका छन्। ऋण लिएर व्यापार व्यवसाय गर्नेलाई आफ्नै काम निल्नु न उखल्नु भएको छ। मुख्य चाडबाडमा समेत न उपभोक्ता केही किन्न सक्ने अवस्थामा छन्, न बजार चलायमान हुन सकेको छ। यति मात्रै होइन, महँगीले दैनिक नभई नहुने सामग्रीकै मूल्य छोइ नसक्नु छ। हाम्रो भान्साका लागि अत्यावश्यक दाल, चामल, तेल र मसला जस्ता सामग्रीकै भाउ आकाशिँदा अड्कलेर खानुपर्ने अवस्था आएको छ। मुलुकको अर्थतन्त्र दिनानुदिन थला पर्दै गइरहेको छ। सरकारी खाता पनि घाटामा छ। कर्मचारीलाई ऋण लिएर तलब खुवाइँदैछ। चालु खर्च र वित्तीय व्यवस्थापनका लागि छुट्याइएको बजेट बढिरहेको छ। विकास खर्च अत्यास लाग्दो गरी न्यून छ। मूल्य वृद्धि 20 महिना यता 7% भन्दा माथि छ। राष्ट्र ब्याङ्कले नै महँगी नियन्त्रण बाहिर पुगेको स्वीकार गरिसकेको छ। आयात र निर्यातमा अति धेरै असन्तुलन छ अनि यही बेला जनतामा चरम आक्रोश छ, निराशा छ। आज म देशको प्रशासन मात्र होइन, अर्थ राजनीति राम्रोसँग बुझेका सरकारका पूर्व सचिवसँग कुरा गर्दैछु, जो पटक पटक प्रधानमन्त्रीकै सल्लाहकार भएर र राजनीतिक पार्टीभित्र समेत जोडिएर काम गरे। अर्थतन्त्रको वास्तविक अवस्था के हो? कसले बिगारिरहेको छ देशको अर्थतन्त्र? सरकारले अनुकूल वित्त नीति बनाउन नसकेको कि राष्ट्र ब्याङ्कले असहयोग गरेको? यसमा सबैभन्दा बढी दोषी अर्थमन्त्री कि गभर्नर? राजनीतिक नेतृत्वले विचार नपुर्याएको कि कर्मचारी तन्त्रले साथ नदिएको? कि अर्थतन्त्र बिगार्न अरू कुनै अदृश्य शक्ति सक्रिय छन्? सुधारका लागि कसले के गर्नुपर्छ? यी र यस्तै प्रश्नको जवाब खोज्न आजको टफ टकमा मैले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई निम्ति आएको छु। खनालले भरतमोहन अधिकारी अर्थमन्त्री रहेका बेला अर्थ सचिवको पदबाट अकस्मात राजीनामा दिनुभएको थियो। उहाँले तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको आर्थिक सल्लाहकारको रूपमा पनि काम गरिसक्नु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि अर्थविद रामेश्वर खनाललाई। रामेश्वर खनालजी, टफ टकमा स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? एकदम आराम छ। मुलुकको अर्थतन्त्र अत्यन्तै गम्भीर मोडमा छ। आम नागरिकको अवस्था यस्तो दयनीय छ कि जीवन चलाउनै अप्ठ्यारो जस्तो। आक्रोश छ सडकमा। जनता साँच्चै आक्रोशित देखिन्छन् पनि। मैले 30-40 वर्षदेखि व्यापार व्यवसाय गरिरहेका मान्छेहरूले भनेको सुनेको छु कि मैले मेरो जीवनमा यस्तो सङ्कट अथवा यस्तो आर्थिक मन्दीको अवस्था भोगेको छैन भनेर धेरैको मुखबाट त्यो स्टेटमेन्ट देखेको छु। त्यसकारण पनि तपाईँ मुलुकको प्रशासन, त्यस पछाडि अर्थ राजनीति बुझेका हिसाबले वास्तविक चित्र के हो एउटा भुक्तभोगीको मुखबाट सुन्न मन लागेर निम्ति आएको हो। तपाईँ हिजो प्रधानमन्त्रीसँग हुनुहुन्थ्यो। मुलुकको अर्थतन्त्र साँच्चै सङ्कटतर्फ छ कि भन्ने खालको भान भइरहेको बेलामा तपाईँले प्रधानमन्त्रीसँग के कुरा गर्नुभयो अथवा प्रधानमन्त्रीको चिन्ता के थियो हिजोको भेटमा? खास गरी सम्मानीय प्रधानमन्त्रीज्यूलाई निजी क्षेत्रले पटक पटक अर्थतन्त्रमा समस्या छ, उहाँहरूको भाष्यमा चाहिँ मन्दी भन्नुभएको छ। मान्छेको व्यक्तिगत अवधारणाको आधारमा मन्दी हुने वा नहुने होइन। मन्दी हुने भनेको त तपाईँको आर्थिक वृद्धि ऋणात्मक भयो भने हो। गत आर्थिक वर्षमा ऋणात्मक छैन। यो आर्थिक वर्षमा पनि उपभोग बढेको देखिएको छ, ऋण लगानी बढेको छ। सबै सूचकाङ्कले आर्थिक वृद्धि चाहिँ सकारात्मकै छ भन्ने देखाउँछ, धनात्मकै छ भन्ने देखाउँछ। त्यस कारणले तथ्य र तथ्याङ्कले अर्थतन्त्रको अवस्था गम्भीर देखाउँदैन। तर हामी चाहिँ के भने अब एउटा एक किसिमले संरचनागत समस्यामा छौँ। हाम्रो तीव्र आर्थिक वृद्धिको सपना पुरा हुन सक्दैन यो संरचनामा। त्यो संरचनात्मक परिवर्तन गर्न नसकेका हुनाले हामी अहिले समस्यामा छौँ, सानो समस्यामा छौँ। त्यसलाई अलिकति सरकार र निजी क्षेत्रले उठाएको हुनाले प्रधानमन्त्री गम्भीर हुनुभयो कि साँच्चीकै। किनभने अहिले उहाँलाई के लागिरहेछ भने सरकारले मात्रै गरेर हुँदैन, समुदायले मात्रै गरेर हुँदैन। जुन उहाँहरूको परम्परागत धारणा थियो नि, सरकार राज्यले मात्रै गर्ने, समुदायले मात्रै गर्ने, निजी क्षेत्र भनेको केही पनि होइन भन्ने एउटा सोचबाट उहाँहरू रूपान्तरित भएर होइन, निजी क्षेत्र पनि अर्थतन्त्रको एउटा त्यसो भए आर्थिक सङ्कट भने के हो त? अर्थशास्त्रीले बुझेको आर्थिक सङ्कट र हामीले बुझेको आर्थिक सङ्कट फरक हुन्छ?
तपाईँले जसरी भन्नुभयो मैले बुझेको त के हो भने अथवा आम मान्छेले प्रश्न उठाएको के हो भने आर्थिक सङ्कट बजारमा व्यापार नभएर सटरहरू बन्द भएको छन्, उपभोक्ताको क्रय शक्ति छैन, औद्योगिक उत्पादन घटेर सङ्कुचन भएको छ, औद्योगिक उत्पादन छैन, जग्गाको किनबेच छैन, राजस्व उठिरहेको छैन होइन। मान्छेले खटाइ चाडपर्वको बेलामा पनि खटाइ किनेर खानुपर्ने अवस्था छ। तपाईँको अत्यन्तै धेरै व्यापारिक गतिविधि हुने बजारमा जानुभयो भने सटर बन्द छ, एउटा व्यापारी निदाएर बसिरहेको छ, एउटा उपभोक्ता छैन, ब्याङ्कमा पैसा सञ्चित छ भनेर भनिरहेको छ, आफ्नो उत्पादन केही पनि छैन, रेमिटेन्सले मुलुक धानेको छ भनेको तपाईँ अझै भन्दै हुनुहुन्छ कि आर्थिक सङ्कट छैन। यहाँ सुन्नु न, होइन यसो हो, तपाईँ के भन्दा चाहिँ उपभोग घटिया छ भने त एग्रिगेटमा हेर्नुपर्ने हुन्छ। केही व्यक्तिहरूको समस्यालाई जेनरलाइज गरेर हामीले राष्ट्र नै समस्यामा छौँ भन्ने व्याख्या गर्न थाल्यौँ भने एउटा निष्कर्षमा पुगिन्छ। सरकारको मूल्यवर्धित करको सङ्कलन बढिया छ। मूल्यवर्धित कर केमा सङ्कलन हुन्छ? मानिसहरूले खरिद गरेका कारणले मूल्यवर्धित कर सङ्कलन हुन्छ। यदि मानिसहरूले खरिद गर्न कम गरेको भए त मूल्यवर्धित कर पनि घट्नुपर्ने थियो, त्यो बढेको छ। विदेशबाट अघिल्लो महिना हामीले कुरा गऱ्यौँ 120 अर्बभन्दा बढी रेमिटेन्स आयो। निक्षेप कतिले वृद्धि भएको छ? 3%ले मात्रै वृद्धि भएको छ। 120 अर्ब पुरै त्यो ब्याङ्क तथा वित्तीय संस्थामा मान्छेले खर्च नगरे भए कहाँ बस्थ्यो? ब्याङ्क तथा वित्तीय संस्थामा बस्थ्यो नि। बाहिरबाट आउने पैसा त पहिला ठोकिने कहाँ हो? ब्याङ्कमा हो। ब्याङ्कमा ठोकिएको पैसा मान्छेले चेक काटेर अथवा क्युआर कोड प्रयोग गरेर निकालेर खर्च गरेको कारणले के भयो? निक्षेप कम भयो। भनेपछि मान्छेले उपभोग त गरिरहेछ। अब अर्थतन्त्रमा कतिपय अवस्थामा केही सटर बन्द हुन्छन्, थुप्रै सटर खुल्छन्। हामी थुप्रै सटर खुलेका कुराहरू गरिरहेछौँ। व्यापारीले भनेकै हो कि उसले 30-40 वर्षमा यस्तो, जस्तो तपाईँले भनेको सही होला। जस्तो पछिल्लो नगरकोटमा नयाँ रिसोर्ट खोल्यो, धुलीखोलमा नयाँ रिसोर्ट खोल्यो, पोखरामा एउटा नयाँ खोलिया छ, मान्छे गएर चकाचक गरेर, त्यो चाहिँ समाचार बन्दैन। खुलेको कुराहरूको समाचार धेरै बन्दैन। हामी एउटा के छ भने हाम्रो संस्कार चाहिँ प्राय नकारात्मक नराम्रो कुरालाई ब्लोअप गरेर चर्काउने कुरो छ। अर्थतन्त्र हाम्रो समस्याग्रस्त नभएको होइन, हाम्रो अर्थतन्त्र सधैँ समस्याग्रस्त हो। हामीले भाग्यवश कहिले कुनै आर्थिक वर्षमा चाहिँ उच्च आर्थिक वृद्धि गरे होला। सजिलो तपाईँले भनेको कुरा म एकदम एक्सेप्ट गर्छु। मैले धेरै मान्छेहरू देख्छु कि विदेश गएको, अमेरिका गएको एउटा साथी अथवा गाउँ छोडेर काठमाडौँ लामो समय बसिरहेको साथी आफ्नो गाउँ घुमेर आयो भने ऊ चकित हुन्छ। ओहो, मैले छोडेको गाउँ त अर्कै थियो, अहिले त गाउँ त भराभरा छ, सडक छ, बिजुली बत्ती छ, मान्छेको हातमा मोबाइल छ, टेलिभिजन छ, लुगा प्रशस्त राम्रा लाएर हिँडेका छन्, व्यापार व्यवसाय छ, क्याफेहरू छन्, रेस्टुरेन्ट्सहरू छन्, स्कुल छ, कलेजहरू छन्, बाटोभरि नर्सिङ पढ्न, त्यो होला, त्यो छ एकदम छ। तर मैले कहाँनिर जोड्न खोजिरहेको छु, तपाईँले अघि भने जस्तै होटेल्सहरू खोले, भैरवामा 5 स्टार होटेल, नेपालगञ्जमा 5 स्टार होटेल, लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, तर खोइ जहाज, खोइ पर्यटक, खोइ रोजगारी। दसैँको मुखमा बिहान 10 बजे अथवा 11 बजे टिका लाउने साइज छ, भाइटिकाको दिन 11 बजे साइज छ, 8 बजे या 9 बजे एउटा मान्छे रुँदै विमानस्थलबाट बाहिरिन्छ। यस्तो होइन, त्यो केही छेटपुट कुराहरूलाई उदाहरण चाहिँ नबनाऊ होइन। कुरो के हो भन्दाखेरि तपाईँको चाहिँ अब पर्यटकै कुरा गर्ने हो भने कोभिड-19को सङ्कटको कारणले विश्वव्यापी पर्यटकको सङ्ख्या, पर्यटकको मुभमेन्ट चाहिँ घट्या हो। चीनले त उनीहरूको त्यो बोर्डर एक्ट बनाएर सीमा नै पुरै बन्द गरे, हाम्रो सीमा पनि बन्द गरे भन्नाले चिनिया पर्यटक विश्वका ठुलो पर्यटक बजारमा ठुलो पर्यटक सङ्ख्यामा गनिन्छन्। चिनिया पर्यटक हाम्रो लागि पनि ठुलो सङ्ख्यामा आउँथे, तिनीहरू पुरै बन्द भए। त्यसले गर्दा कोभिड-19 पछिको पिरियडमा पर्यटनको सङ्ख्या चाहिँ घट्दै गएको थियो। अहिले पिकअप भएर हेर्नुभयो भने अघिल्लो महिनाको तथ्याङ्कको आधारमा हामी योभन्दा अगाडि सर्वाधिक सङ्ख्यामा जति पर्यटक भित्राएका थियौँ त्योभन्दा बढी भित्रायौँ भनिरहेछौँ। एब्सोल्युटली कोभिड-19को पिरियड पछि भएको सुधारलाई हामीले जुन अर्थतन्त्रमा सुधार आयो नि, एकै आर्थिक वर्षमा हामी पिकअप गऱ्यौँ, अरू मुलुकहरूले भन्दा चाँडो पिकअप पनि गऱ्यौँ, किनभने हामीले लकडाउन चाँडै पनि खोल्यौँ। त्यो पिकअप गरिसकेपछि त्यो मोमेन्टमलाई कायम गर्न सकेनौँ। त्यसको पछाडि कतिपय अवस्थामा वित्त नीति कारक भएको छ, सही तरिकाले अर्थ मन्त्रालयले आफ्नो बजेट परिचालन गर्न सकेन। पुँजीगत खर्चको अवस्था अहिले पनि दुरूह छ। पुँजीगत खर्चको अवस्था दुरूह भएको कारणले पनि तपाईँले अहिले सुरुमा भने जस्तो आम मानिसमा सरकारप्रति ठुलो नैराश्यता छ। पोखराबाट हिँडेको मान्छे काठमाडौँ पुग्नको निमित्त 6 घन्टामा पुग्ने हो कि 7 घन्टामा पुग्ने यकिन गर्न सक्दैन। ऊ 12 घन्टा हो कि 15 घन्टा। धनगढीबाट हिँडेको मान्छे तपाईँको 12-13 घन्टामा काठमाडौँ पुग्थ्यो, अहिले 20-22 घन्टाभन्दा बढी लाग्छ। त्यो चाहिँ मानिसहरूको यात्रा गर्दाखेरिको समस्या मात्रै होइन कि वस्तुको ढुवानीको लागत
उत्पाद बढेको कारणले पनि उद्योगहरूको उत्पादन लागत बढेर बजारमा प्रतिस्पर्धी हुन सकेका छैन। त्यही भएर हाम्रो पूर्वाधारमा जुन किसिमले सरकारले लगानी गर्नुपर्ने थियो त्यो लगानी सही तरिकाले समयमा सम्पन्न गर्न सकेका कारणले पनि हामीले चाहिँ धेरै अहिले नैराश्यता हुन्छ। त्यसपछि नैराश्यताका अरू थुप्रै कारणहरू पनि छन्। एब्सोल्युट होइन, म आफै पनि तपाईँ यहाँ चाहिँ सेटमा डिबेट गर्दाखेरि मैले पब्लिक भोइस लिएर आउँछु, म पब्लिक फोरममा कहीँ गएर डिबेट गरिरहेको छु, आफू बोल्ने ठाउँ छु म। तपाईँले जस्तै सकारात्मक कुराहरू हामी कम देखिरहेछौँ, नकारात्मक कुराहरू बढी कुरा गरेका छौँ। अघिल्लो अन्तर्वार्तामा एकजना गेस्टले भन्दै हुनुहुन्थ्यो कि हामी नेपाली स्वयंले नेपालको बारेमा यति नराम्रो गलत ब्रान्डिङ गऱ्यौँ कि अरूलाई के दोष दिने, हामी आफैले नेगेटिभ ब्रान्डिङ गऱ्यौँ भनेर भन्छौँ नि। त्यसमा पनि अब कतिलाई राजनीतिक स्वार्थ होला, आफ्नो आफ्नो रोटी सेक्नुपर्ने होला, त्यो एउटा ठाउँमा छँदैछ। प्रशासनमा बसेको हिसाबले तपाईँ जति भुक्तभोगी को होला, मलाई भनिदिनुहोस्, करिब करिब 15-20 वर्ष अगाडि तपाईँ आफै नेपाल सरकारको सचिव हुँदाखेरि एउटा महत्त्वपूर्ण अर्थ मन्त्रालय सम्हालेको मान्छे, त्यो बेलाको र आजको अवस्थामा कति फरक छ, कसरी कम्पेयर गर्नुहुन्छ? म सचिव हुनुभन्दा अगाडिको अवस्था चाहिँ ज्यादै गम्भीर थियो। राजाको शासन प्रारम्भ हुनुभन्दा अगाडि त्यो समस्या सुरु भयो, राजाको शासन कालखण्ड पनि रहिरह्यो। पछि गएर हामीले चाहिँ 63-64 पछि सरकारी वित्तलाई पनि कसदै लिएर गयौँ, एउटा लक्षित क्षेत्रमा लगानी गऱ्यौँ, ठुला आयोजनाको पनि त्यही बेलामा परिकल्पना गरियो, मध्यपहाडी लोकमार्ग, सिक्टा सिँचाइ परियोजना, भेरी बबई सिँचाइ परियोजना, जुन कुरा चाहिँ त्यो बेलामा ठुलो लाग्थे, सरकारसँग पैसा पनि थिएन, गरियो, जसको केही कामहरू अहिलेसम्म पनि सम्पन्न भएको छैन, केही काम सम्पन्न पनि भयो। हो, त्यो कालखण्डलाई मैले चाहिँ सबभन्दा कठिन कालखण्ड मैले सम्झेको हिसाबले मान्छु। मैले छोडेको 13 वर्ष भयो, तर मैले छोड्ने बेलामा चाहिँ अर्थतन्त्र एक किसिमले सहज अवस्थामा थियो। पछि गएर हामीलाई के भयो भने 72 को भूकम्प, त्यसपछि लगत्तै पछि कोभिड-19, भूकम्पपछि नाकाबन्दी, यो तीनटा जुन सङ्कटलाई पनि हामीले पार गर्न आयौँ। यो तीनटा सङ्कट पार गर्ने बेलामा हामीले मौद्रिक नीतिलाई यति धेरै लचिलो बनायौँ कि कतिपय अवस्थामा तपाईँले उपचार गर्नको निमित्त खाएको औषधि बढी प्रयोग गरियो भने त्यसको दुष्प्रभाव चाहिँ केही समयसम्म रहन्छ। अहिले हामी त्यही दुष्प्रभावको चरणमा हौँ। अब त्यो दुष्प्रभाव कम गर्नको निमित्त बजारले के माग गरिरहेछ भने होइन, त्यही एन्टिबायोटिक हामीलाई फेरि दोहोऱ्याएर दिनु पर्यो भनिरहनु भएको छ। जसले अर्थतन्त्र चलाउनको निमित्त नीतिको तानतुन गर्दा तपाईँ कठपुतलीलाई जसरी नचाउँदा तपाईँले तान्नुहुन्छ नि धागो, त्यो नीतिगत मेजर लिने भनेको पनि त्यही हो, क्यालिब्रेसन हो। सही तरिकाले क्यालिब्रेसन गरियो भने त्यसको परिणाम राम्रो आउँछ। त्यही कुरालाई सही तरिकाले क्यालिब्रेसन गरिएन भने त्यसको परिणाम चाहिँ अत्यन्त घातक आउँछ। त्यही भएर नीति निर्माताले अहिले के गर्न खोजिरहेछन् भने यो घातक परिणाम आउने गरी हामीले पोलिसीलाई क्यालिब्रेट नगरौँ, यस्तो तरिकाले क्यालिब्रेट गरौँ ताकि बजारको माग पनि केही हदसम्म पुरा हुन सकोस्। तर अर्कोतिर गएर हामीले विगतमा जुन किसिमले अत्यन्त लचिलो उदार भएर जाँदाखेरि आएको सङ्कट थियो, त्यो सङ्कट फेरि दोहोरिएर पनि नआओस्। लिएका नीतिले काम गर्यो भने त अहिले आएर मानिसहरू त भन्छन् नि, पोहोर त गाली गरेकै हो नि, एकदम कडा गर्यो, ऊ गरेर गाली गरेको। अहिले भुक्तानी सन्तुलन राम्रो भयो, विदेशी मुद्राको सञ्चित राम्रो भयो, बाह्य क्षेत्र राम्रो भयो भनेका छौँ। त्यो बाह्य क्षेत्र राम्रो भएको कारणले के भयो, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग लगानी योग्य रकम बढ्यो, त्यसै बढ्थ्यो। त्यो लगानी योग्य रकम बढेको त के भने हाम्रो बाह्य क्षेत्र राम्रो भएर हो। जुन बेलामा बाह्य क्षेत्र सङ्कुचनमा जान्छ, लगानी योग्य रकम पनि घट्छ, अनि लगानी योग्य रकम घट्ने बित्तिकै फेरि कर्जाको सङ्कट आउँछ। अहिले हामी कर्जाको सङ्कटको अवधिबाट मुक्त भएर अब सही काममा अहिले हेर्नुपर्ने वास्तवमा के हो, मुक्त भइसक्यौँ, अहिले करिब मुक्त भयो। अब डर के छ भने मुक्त भयो, त्यो सन्तुलन छ, त्यो सन्तुलन छ। सामान्यतः बरु डर के छ भने निजी क्षेत्र अथवा तपाईँ जस्तै विज्ञहरूले अस्तिसम्म हिजोसम्म भन्दै गरेको अथवा गुनासो गरेको सबैभन्दा ठुलो कुरा के हो भने हाम्रो मौद्रिक नीति र वित्तीय नीतिमा तालमेल छैन। त्यो नीतिमा तालमेल नभएको कारण यो अवस्था आएको भनेर भनिन्छ। सैद्धान्तिक रूपमा प्रायः सबै मुलुकहरूमा वित्त नीति र मौद्रिक नीतिमा अन्तर्विरोध त हुन्छ। किन हुन्छ भने तर यहाँ त्यसलाई प्रभाव पार्ने फ्याक्टर अरू केही छ। म भन्दैछु वित्त नीति अत्यन्त उदार भएर आयो भने मौद्रिक नीति अलि कसिनुपर्छ, किनभने त्यो भएन भने सन्तुलन हुँदैन। त्यही भएर त्यो अन्तर्विरोध त जहिले पनि रहिरहन्छ। त्यसमा हामी कहाँ दुई पटक तपाईँले भनेको कुरा सही हो, बजारले भनेको कुरा पनि सही हो, हामी कहाँ दुई पटक चाहिँ त्यो अन्तर्विरोध हुनुभन्दा बढी भयो, पोलिटिकल टसल भयो। एक्ज्याक्टली, पोलिटिकल टसल चाहिँ पोहोर साल गभर्नर हटाउनेको हदसम्म पुग्यो। त्यसपछिका कतिपय अवधिमा चाहिँ दोहोरो वचनको आदान प्रदान, सार्वजनिक मञ्चबाट वचनको आदान प्रदान हुने काम भयो। हामीले भनिरहेको के हो, अनि व्यक्तिहरूले मन यस्तो चिसो बनाइदिए कि देशको अर्थतन्त्र शिथिल बनाइदिएन, त्यही रिफ्लेक्सन होइन, जुङ्गाको लडाइँ होइन। अब बालुवाटार, सिंहदरबार, बालकोट,
यो अथवा थापाथलिनीवाला देख्दाखेरि साउन पछिको अवधिमा त्यस्तो हो भनेर नभनौँ। मेरो विचारमा अहिलेको प्रधानमन्त्री आइसके पछिको अवधिमा पनि उहाँले पनि अलिकति केही कुरा गरे पनि वास्तवमा हस्तक्षेप गर्नुभएको छैन। यति कुरा एउटा इमान्दारीपूर्वक भन्नुपर्छ, उहाँले अर्थतन्त्र बिग्रिने गरी कुनै पनि कुरामा हस्तक्षेप गरेको चाहिँ देखिएको छैन। मैले नदेखेको कुरा र तथ्यले प्रमाणित नगरेको कुरा चाहिँ भन्नु हुँदैन। त्यस कारणले फागुन चैतदेखि चाहिँ त्यो त्यस्तो किसिमको छैन। तर कतिपय अवस्थामा चाहिँ असन्तुष्टि व्यक्त गर्नुपर्ने अवस्था आएको कारणले असन्तुष्टि व्यक्त गरिएको होला। तर पोलिसी निर्माण गर्न टेबलमा बस्ने बेलामा चाहिँ अहिले चाहिँ समन्वय भएको देख्छु। त्यो समन्वय गर्ने फोरम पनि छ। फोरम किन छ भने तपाईँको अर्थ सचिव त राष्ट्र ब्याङ्कको बोर्डमै बस्नुहुन्छ। आखिर अर्थमन्त्रीको भोइस लिएर जाने मान्छे त को हो? अर्थ सचिव हो होइन। अहिले चाहिँ त्यो गभर्नर र अर्थ सचिवको बिचमा, गभर्नर र अर्थमन्त्रीको बिचमा विगतमा त्यो अन्तर्विरोध चाहिँ सार्वजनिक रूपमा प्रकट हुन हुँदैन थियो। अमेरिकामा पनि तपाईँको डोनाल्ड ट्रम्पको अहिले त्यो तालमेल छ भने त्यसको इम्प्याक्ट बजारमा किन देखिएन? अनि इम्प्याक्ट देखियो नि त तपाईँको। होइन, देखियो भने कहाँ देखियो सर? ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सर त्यो राष्ट्र ब्याङ्कले ल्याएको सूचना अथवा त्यो म पनि पढेर सुनाउन सक्छु। यो 3 महिनाको सूचकले गत वर्षभन्दा बढी रेमिटेन्स दोबर भयो भने रेमिटेन्समा सरकार होइन, रेमिटेन्स हाम्रो नियन्त्रण एउटा अर्को कुल विदेशी विनिमय सञ्चित चाहिँ असार महिनामा 1344 अर्ब 75 करोड रहेकोमा अहिले असोज मसान्तसम्म 6.5% वृद्धि भई 1433 अर्ब 36 करोड पुगेको छ भने यी केही तथ्याङ्कहरू भन्ने कुरा। यो तथ्याङ्कलाई मैले कोट गर्न खोजेको भने मैले कोट गर्न खोजेको तथ्याङ्क के हो भने जुन कुरा बजारको चासोको विषय हो त्यो कोट गर्न खोजेको विषय भनेको चाहिँ एउटा पहिला चाहिँ बजारमा लगानीको रकम थिएन, कर्जा खोज्दा पनि पाइएन, कसैले नयाँ काम गर्छु भन्दा पनि कर्जा नपाउने अवस्था आयो, कर्जाको सङ्कट भयो भन्ने थियो। अहिले लगानीयोग्य रकम छ। विगतमा भएको लगानीयोग्य रकमको प्रयोग गर्ने बेलामा उत्पादनशील काममा प्रयोग नगरेर सम्पत्तिको बजारमा मूल्यवृद्धि गर्ने काममा प्रयोग गरियो, मानिसलाई जग्गा खरिद गर्न ऋण दियो। सेयर बजार कोभिड-19को सङ्कट कालखण्ड तपाईँले हेर्नु होला, तथ्याङ्क छ। कोभिड-19को सङ्कटको कालखण्डमा विश्वभरि सेयर बजार गिर्यो। विश्वभरि सेयर बजारमा एक किसिमको मानिसहरूले भन्ने बेलामा ब्लड बाथ भयो भन्थे। हामी कहाँ ब्लड बाथ होइन, हामी कहाँ रोज बाथ भयो। सेयरको सूचकाङ्क बढेर 1800-2000को हाराहारीबाट 3500 पुग्यो। त्यो फेरि झरेर फर्केर 1800 अहिले भयो नि त ब्लड बाथ। एन्ड अफ द डे हो। ढिलो चाँडो कोभिड-19को पिरियडमा पाएको सस्तो कर्जाको प्रयोग चाहिँ हामीले सम्पत्तिको बजारमा गऱ्यौँ। तर त्यही नीति तालमेलसँग जोडिँदैन? मौद्रिक नीति र सरकारको आफ्नो नीति, मौद्रिक नीति र वित्त नीतिमा जुन तालमेल मिल्नुपर्ने थियो, अलिअलि कन्ट्राडिक्सन भए पनि मिल्नुपर्ने थियो, त्यो नमिलेको चाहिँ एउटा कोभिड कालखण्डमा हो। कोभिड कालखण्डमा संसारभरिका सबै मुलुकहरूले फिस्कल स्टिमुलस सर मैले बुझेँ त्यो एउटा लजिक। मैले हामी कहाँ के गरियो? फिस्कल साइडमा हामी अत्यन्त कन्जर्भेटिभ भएर बस्यौँ। अर्थ मन्त्रालयले चाहिँ खर्चै गर्न चाहेन जुन बेलामा खर्च गर्नुपर्ने थियो। मौद्रिक नीति चाहिँ अत्यन्त लचिलो उदार भएर आइदियो। त्यसपछिको कालखण्डमा के भयो? मौद्रिक नीति ज्यादै कसिलो भएको बेलामा फेरि वित्त नीति अग्रसर भएर आउनु पर्थ्यो नि, फेरि पनि आउनु सकेन। अहिले पनि नीति क्षेत्रले के भन्छ भने सरकारले किन खर्च कटौती गरे? अहिले त खर्च कटौती गर्ने बेला होइन। सरकारले त अहिले दिल फुकाएर खर्च गर्नुपर्ने कुरा हो। सरकारसँग कहिलेकाहीँ पैसा नहुनु पनि सक्छ। घाटैमा छ नि सरकार होइन। यस्तो त्यो एकाउन्टिङ घाटा भन्नु र नगदको घाटा भन्ने फरक हो। सरकार चाहिँ एकाउन्टिङ घाटामा छ। सरकारको स्रोतले आफ्नो खर्च धान्न चाहिँ पुगेको छैन, अहिले छैन। सरकारी खाता घाटामा छैन, छैन, नगद छ। अहिले पनि सरकारले नगद सरप्लस लियो। तपाईँले भने जस्तै तर खर्च पनि गर्न सक्दैन। तपाईँले भने जस्तै ब्याङ्कभरि पैसा छ भने यो बजारभरि फिटफिटी के हो? यस्तो हो, ब्याङ्कहरू एउटा मान्छेले घर बनाउँछु भन्दाखेरि लोन पाउँदैन। होइन, ब्याङ्कहरूले के चेते भने विगत घर बनाउँछु भन्ने मान्छेले लोन पाउँदैन। हिजो प्रधानमन्त्रीलाई तपाईँसँग जाने अरू मान्छेले त्यही भने होइन, राष्ट्र ब्याङ्क अलि लचिलो भइदेऊ। कुनै मान्छेले घर निर्माण गर्छु भन्दा लोन पाएको छैन, एटलिस्ट त्यसले लोन पाइदिया भए सिमेन्ट डन्डीको यसो कारोबार बढ्थ्यो भनेर हिजो भने तपाईँको उहाँहरूले भन्न त भन्नु हो होइन। तर चाहिँ के भने 2 करोडसम्म कर्जाको निमित्त नेपाल राष्ट्र ब्याङ्क सहज भएको छ। घर निर्माण गर्नको निमित्त कर्जामा कुनै रेस्ट्रिक्सन छैन। अब रहेको कुरो के भन्दाखेरि घर निर्माण गर्नको निमित्त लोन टु भ्यालु रेसियो भन्नेमा उहाँहरूको प्रश्न छ, बजारको प्रश्न छ। जग्गाको मूल्याङ्कन गर्ने बेलामा तपाईँको 100 रुपियाँ मूल्याङ्कन गरेपछि 70 रुपियाँले ऋण दिने कि 60 दिने कि 50 दिने कि? अहिले जुन नेपाल राष्ट्र ब्याङ्कले लोन टु भ्यालु रेसियो कायम गरेको छ त्यो विगतको अनुभवको आधारमा, अन्तर्राष्ट्रिय अनुभवको आधारमा त्योभन्दा बढी कायम गर्यो भने, किनभने जग्गाको भाउ त घट्ने सम्भावना हुन्छ, ऋण त घट्दैन। अनि भोलि गएर जग्गाको भाउ घट्यो र ऋण तिर्न सक्ने अवस्था आएन भने त ब्याङ्कको ऋण डुब्छ। त्यस कारण ब्याङ्कको ऋण नडुबोस् भन्नको निमित्त लोन टु भ्यालु रेसियो जुन राखिएको छ त्यो रिल्याक्स गरिदिनु पऱ्यो, त्यो 80 पुर्याइदिनु पऱ्यो, 70 भन्दा माथि पुर्याइदिनु पऱ्यो भन्ने बजारको माग हो, जुन कुरा सम्भवतः नेपाल राष्ट्र ब्याङ्कले पुरा गर्न सक्दैन। त्यसपछि अर्को नेपाल राष्ट्र ब्याङ्कले पुरा गर्न सक्ने वा नसक्ने विषयमा कुनै कुरामा चाहिँ त्यो जोखिम भार राख्नुपर्ने हुन्छ। जस्तै ब्याङ्कले 100 रुपियाँको कसैलाई ऋण दियो भने 125% जोखिम भार राख्ने बित्तिकै के हो, तपाईँको त्यो 125 रुपियाँ लगानी गरे सर अब
100 रुपियाँको दायित्वलाई 125 रुपियाँ मानिन्छ। जोखिम भार बढी भयो भने ब्याङ्कहरूले कम लगानी गर्छन्, किनभने ब्याङ्कहरूको नाफामा त्यसले प्रभाव पार्छ। त्यसले गर्दाखेरि जोखिम भार घटाइदिए हुन्थ्यो कि भन्ने पनि छ। सेयर बजारलाई चलायमान बनाउनुको निमित्त उहाँहरूको भाषामा नेपाल राष्ट्र ब्याङ्कले जोखिम भार पनि घटाइदियो। घर जग्गामा लगानी गरेको पनि जोखिम भार चाहिँ के हदसम्म हेर्न सकिने सम्भावना छ, राष्ट्र ब्याङ्कले हेर्छ भनेर हिजो अर्थमन्त्रीले भन्नुभएको छ र प्रधानमन्त्रीले पनि त्यो कुरा भन्नुभएको छ। एन्ड अफ द डे कुनै मान्छेले व्यापार गर्छ बजारमा अथवा आर्थिक गतिविधि चलायमान गर्नको लागि त्यहाँ निजी क्षेत्र हुन्छ। आज सबैभन्दा ठुलो समस्या के हो? निजी क्षेत्रमा विश्वासको समस्या होइन। आजको सबैभन्दा ठुलो समस्या के हो? निजी क्षेत्रले हामीले यति धेरै राजस्व बुझायौँ, यति धेरै रिस्क लिन्छौँ। खुले आम व्यापारीले के भने मैले ब्याङ्कबाट रिस्क लिएर व्यापार गर्नु छ, आफ्नो श्री सम्पत्ति धरौटी राखेर डुब्ने म होइन, मैले कमाएको सबै अर्को तहको भ्रष्टाचार र अरू खर्च त फेरि आफ्नो ठाउँमा छँदैछ। उसले एउटा विश्वासको वातावरण देखिरहेछन् व्यापार गर्ने। उद्योग बन्द गरेर हिँड्न थाले, हिँडे, पैसा लिएर बाहिर गए भनेर प्रशस्त हल्ला चलाइँदैछ। आजसम्म फरेन इन्भेस्टमेन्ट आउँदै आएन। केही हदसम्म तपाईँले भनेको कुरा ठिक हुन्। समष्टिगत रूपमा विश्वासको कमी चाहिँ हो। विश्वासको कमी छ, सरकारप्रतिको भरोसा कम हुँदै गएको छ भन्ने कुरा सरकारले पनि रियलाइज गरेको छ। त्यही रियलाइज गरेको, त्यही महसुस गरेका कारणले नै प्रधानमन्त्रीले हिजो सबैसँग कुरा गरेर सरकारले भरोसा दिलाउन चाहन्छ भनेर भन्नुभएको हो। त्यो परिस्थिति चाहिँ अझ मलाई डाउट, मैले पत्रकार भएकोले अरू शङ्काले सोधेँ कि त्यो डाउट चाहिँ प्रधानमन्त्रीलाई साँच्चै त्यो अवस्था फिल भएको हो कि जनआक्रोश, जनदबाव, सडकमा मान्छेहरू चाहिँ विद्रोह गर्न रेडी भएको अवस्था देखेपछि उहाँलाई त्यो ढ्याङ्ग्रो ठोकेको उहाँको मनमा? अब त्यसको अन्तर्सम्बन्धको बारेमा मैले भन्न सक्दिनँ, किनभने त्यो मिटिङको परिकल्पना गर्नुभन्दा अगाडि कुन कुन तर भन्नुभयो नि उहाँले होइन, पब्लिकमा फ्रस्ट्रेसन छ, तिनीहरूलाई हामीले एउटा सामूहिक खालको एउटा धारणा राख्नुपर्छ अथवा भन्न सक्नुपर्छ। यथार्थ कुरा व्यक्त गर्दाखेरि त्यसलाई कमजोरी उसले प्रकट गर्यो, उ नसक्ने भयो, अशक्त भयो भन्ने कुराले व्याख्या गर्न चाहिँ हुँदैन। जुन कुरा यथार्थ छ, जस्तै उदाहरणको लागि के भने युवाहरू किन चाहिँ अत्यन्त निराश छन् भने युवाले ड्राइभिङ लाइसेन्स लिन जान्छ, 1 वर्षसम्म प्रिन्ट भएर आउँदैन, राष्ट्रिय परिचय लिन जान्छ, 1 वर्षसम्म चाहिँ प्रिन्ट भएर आउँदैन। यो सरकारले मलाई किन झुलाउँछ, म चाहिँ विदेश जान खोजिरहेको छु, मलाई पासपोर्ट टाइममा बनाइदिँदैन हो। यो कुराहरूमा सुधार भएन भने पब्लिकको पर्सेप्सन चाहिँ झन् खस्किएर जान्छ र त्यसले गर्दा सरकार खस्किएर कहाँ जाने, कुन लिमिटमा? पातालमा पुगिसक्यो, पिँधमा पुगिसक्यो, मान्छे होपलेस भइसक्यो। बुझेँ मैले। प्रधानमन्त्रीले पनि त बुझ्नुभयो होला, सबै मन्त्रीले पनि त बुझ्नुभयो होला। त्यो कुरो बुझेर, पब्लिकको पर्सेप्सन बुझेर त्यसमा सुधार गर्ने प्रयत्न गर्नु भनेको त राम्रो कुरा हो। सुधार जहाँ जहाँ भइरहेछ त्यसलाई अगाडि बढाएर लिएर जाने। विद्युतमा राम्रो प्रगति भएको छ, उत्पादन पनि बढ्दैछ, हाम्रो बजार विस्तार गर्नको निमित्त भारतसँग भएको सम्झौताहरू पनि राम्रो छन्। भारतले पनि हामीलाई देख्दाखेरि हो, तर त्यहीँ भित्रका निजी सेक्टर्सहरूले एउटा हाइड्रो बनाउन 36वटा डिपार्टमेन्ट, 100 कतिवटा टेबल, कतिवटा काम, हिजो पनि उहाँहरूले उठाउनु भयो, कति फ्रस्ट्रेटेड छन् त्यो आफ्नो हिजो पनि उठाउनु भयो, हामीले पनि उठाएको कुरा हो। जग्गा अधिग्रहण गर्न गाह्रो छ, रुख कटानी गर्न गाह्रो छ, समुदायसँग मिलेर काम गर्न गाह्रो छ, समुदायले राखेका माग पुरा गर्न छ। हन्ड्रेड्स अफ सरकारी कर्मचारीलाई नमस्ते गर्दै घुसाउँदै हिँड्नुपर्छ। यही कुरा अहिलेको प्रधानमन्त्रीले गर्नुपर्ने भनेको यही कुरा। गभर्नेन्समा सबभन्दा ठुलो समस्या भनेको अहिले उहाँले रिफ्लेक्ट गर्नुभयो प्रधानमन्त्री हुँदाखेरि, अब म जतिको यो मुलुकलाई छलाङ दिने अथवा यो अन्तिम अवसर मैले बाहेक अरू कसैले पनि गर्न सक्दैन भनेर जुन दाबी गर्नुभयो, प्रधानमन्त्री भएको बेला उहाँले जुन प्रतिबद्धताहरू जाहेर गर्नुभयो, सार्वजनिक सेवा सुविधाहरू, सेवा प्रदायकहरूलाई पाउनुपर्ने, त्यसलाई एकदमै धेरै फेसिलिटेट गर्छु होइन। त्यतिखेर पासपोर्टका लागि मान्छेहरू के गर्ने, नेपाललाई काहीँ नगई सुखै छैन, देश त रेमिटेन्सै चलेको छ, पासपोर्ट पाउँदैन थियो, अघि तपाईँले भन्छ लाइसेन्स पाउँदैन थियो, राष्ट्रिय परिचय पत्र पाउँदैन थियो, सामान्य सेवाहरू पनि पाइरहेको थिएन। प्रधानमन्त्रीले म गर्छु भन्नुभयो, केही थियो सुधार? त्यसमा केही रिफ्लेक्सन भयो? हो, त्यो छैन। हिजो भनेको कुरा के भने बोलिएको कुरा पुरा गर्ने काम गर्नु पर्यो। अहिलेसम्म पनि बोलिएको कुरा चाहिँ पुरा भएन। बोलिएको कुरा पुरा भएन भने अझै पनि आम भरोसा बलियो भएर जाँदैन, आम भरोसा अझै गिर्छ। अनि आफूले बोलेको कुरा प्रधानमन्त्रीले 6 महिना वर्ष दिन पुग्न लाग्दाखेरि पनि पुरा गर्न सक्दैनन् भने अनि फेरि किन दाबी गरिरहेछन् प्रधानमन्त्रीले गर्ने मैले नै हो? यहाँनिर के भने निर्णय क्षमतामा अलिकति कमी हो कि जस्तो लाग्छ। निर्णय क्षमता भावना हो। यसो हो, तपाईँले हेर्नु, अब निर्णय क्षमतालाई व्यक्त गर्ने एउटा कुरा के हो भने संसद यो 15-20 दिन अगाडि मात्रै संसदको अधिवेशन अन्त्य भयो। अधिवेशन निकै लामो गयो। त्यत्रो लामो अधिवेशनमा, करिब 6 महिना लामो अधिवेशनमा एउटा मात्रै विधेयकले कानुनको स्वरूप ग्रहण गर्यो। त्यसपछि अर्थसँग सम्बन्धित विधेयकहरूले कानुनको स्वरूप ग्रहण गरे। नभए आर्थिक गतिविधिसँग सम्बन्धित, सुधारसँग सम्बन्धित करिब 40-41वटा विधेयकमध्ये अझै पनि 38-39वटा विधेयक चाहिँ पार्लियामेन्टमा थन्किएर बसेका छन्। त्यो के हो त?
समष्टिगत रूपमा यहाँनिर प्रधानमन्त्री मात्र दोषी हुनु भएन कि विपक्षी दल समेत मिलेर सम्पूर्ण राजनीतिक दल मिलेर आम नागरिकको आक्रोश त प्रधानमन्त्री प्रचण्डप्रति मात्रै होइन, आम नागरिकको आक्रोश त प्रत्येक राजनीतिक दलप्रति हो, प्रत्येक नेताप्रति हो। हामीले संसदले डेलिभरी गर्नुपर्ने कुराहरू गर्नुपर्छ भनेर गर्नुभएको भए हुन्थ्यो नि। सम्भवतः बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाका बखत यसरी विज्ञहरूसँग बोलाएर अलिक चिन्ता गरेर छलफल राय सुझाव लिएको होला, त्यस पछाडि गरिएको होला यो लामो कालखण्ड। नभए कुनै शासकले यसरी यहाँ नेपालको समस्या भनेको त प्रचण्डको मात्रै होइन, जो कसैको पनि, अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओली पनि बोल्दिने, जे पनि बोल्दिने अथवा जनतालाई जसरी झुकाएर अथवा जस्तो भाषण गर्दै पनि हुन्छ, जनतालाई जसरी पनि बेकुफ बनाइदिन सकिन्छ भन्ने खालको एउटा भ्रम। अनि तपाईँ त एज अ कन्सल्टेन्ट धेरै संस्थाहरूमा पनि काम गर्नुभएको छ। अर्को चाहिँ एउटा कुनै एक्सन प्लान हुन्छ नि, तपाईँको वर्क प्लान हुन्छ नि, स्ट्राटेजिजहरू हुन्छ नि, टाइमलाइन हुन्छ नि, केही देख्नुहुन्छ? तपाईँले प्रधानमन्त्रीको अफिस देख्दाखेरि त्यो फङ्सन गर्न सक्ने जस्तो लाग्छ? डु यु फाइन्ड प्रधानमन्त्री अफिस अप टु डेट? एउटा निजी संस्थाको अफिस धेरै अर्गनाइज हुन्छ, रेस्पेक्टिभ डिपार्टमेन्ट्स हेर्नेहरू हुन्छन्, एडभाइजर्सहरू हुन्छन्, स्ट्राटेजिजहरू हुन्छ। प्रधानमन्त्रीको अफिस यस्तै हुन्छ, घरका मान्छेले, नातागोताले, निकटताका आधारमा कुनै सक्षमता नभएको कुनै क्याडरले भरिएको हुन्छ प्रधानमन्त्रीको अफिस। कि प्रधानमन्त्रीको अफिसमा निश्चित विधाहरू, मन्त्रालय हेर्ने विज्ञहरू होइन, एक्सपर्ट्सहरू, टेक्नोक्रेट्सहरू हुन्छन्। पहिले पनि देखेको, अहिले पनि अब बेला बेलामा जाँदाखेरि देखेको प्रधानमन्त्री कार्यालयको प्रणालीगत हिसाबले कमजोरी चाहिँ छैन। संसारका अरू प्रधानमन्त्री कार्यालयहरूमा जुन किसिमको प्रणाली स्थापित हुन्छ, हामी कहाँ पनि के बाहिर उभिएका सिपाही नयाँ बिल्डिङका आधारमा कि साँच्चै फङ्सनको आधारमा त्यो सिस्टम छ, निर्णयहरू कसरी गर्ने। प्रधानमन्त्री कुनै राष्ट्र प्रमुखसँग मिटिङ गर्दाखेरि त्यहाँ टिप्पणी लेख्ने अथवा त्यो नोट गर्ने एउटा कर्मचारी भेटिँदैन। कुन बेसमा भन्नुभयो सरले? फेरि त्यो अब यसो प्रणालीले चाहिँ राख्नुपर्छ भन्छ, नराख्नु अब व्यक्तिगत कुरा हो। त्यही भएर मैले भन्न खोजेको कुरो के भने प्रणालीगत हिसाबले चाहिँ कमजोरी होइन। अहिले नै पनि गएर हेर्नुभयो भने निजी क्षेत्रमा कुनै एउटा ठुलो संस्थामा रहेको प्रणालीभन्दा मन्त्री परिषद, निजी क्षेत्रको बोर्ड भन्नु र मन्त्री परिषद भन्नु एउटै कुरा हो। मन्त्री परिषद भनेको चाहिँ राष्ट्रको बोर्ड हो होइन, हाम्रो स्टेटको एउटा बोर्ड हो, बोर्ड अफ डाइरेक्टर्स हो, यतापट्टि कम्पनीको बोर्ड अफ डाइरेक्टर्स भनेको एउटा। त्योभन्दा बढी पद्धतिगत संस्थागत रूपमा चाहिँ पद्धति छ। पद्धति बेला बेलामा व्यक्ति कमजोर भएपछि पाल्न हुँदैन, अथवा व्यक्तिको नियत खराब भएपछि पद्धतिलाई बाइपास गरेर आफू खुसी काम गर्ने परम्परा बढ्छ। कहिलेकाहीँ त्यो भएको चाहिँ होला। अहिलेको प्रधानमन्त्रीको कालखण्डमा तपाईँले केही नातापर्ने मान्छेहरू उहाँको सल्लाहकार अथवा निजी सचिव छन् भनेर त्यो कुरा उठाउनु भएको भए त्यसमा मेरो टिप्पणी केही पनि छैन। नातागोता अथवा आफ्ना नजिकका मान्छे सल्लाहकार अथवा निजी सचिव राख्न हुन्न भन्ने संसारमा कोही पनि छैन। सरकारमा बस्ने मान्छेहरू पनि आफैले के भन्छन् भने यस्तो अनौठो खालको गठबन्धन छ, 10तिर फर्केका मान्छेहरू छन्, प्रधानमन्त्रीजीलाई जसरी पनि प्रधानमन्त्री बन्नु छ र सरकार चलाउनु पर्ने छ, होइन भने अब भोलिका दिन त्यति सहज छैन। सबै पार्टीदेखि लिएर सम्पूर्ण कुरा क्षयीकरण भएर त्यो धराशायी हुने अवस्थामा छ। यो लास्ट एटेम्प्ट हो, इन्जोय गरिहालौँ भनेर कम्प्रोमाइज गरेको घटना छ नि। कुनै सिद्धान्त नमिल्ने होइन, कुनै चरित्र नमिल्ने फरक फरक स्वभावका मान्छेहरूलाई सत्तामा सामेल गराउनु पर्ने छ। सत्ता गठबन्धन साझेदारहरूसँग कुरा मिल्दैन, आफ्नो आफ्नो तरिका छ। नेपाल एयरलाइन्सको कुरा देखिहाल्नु होला, अघिल्लो पटक घाटामा गएको पटक पटक त्यो संस्थाको संरचनागत सुधार नगरिन्जेलसम्म अब ऋण थप्ने काम नगरौँ भनेर भनिरहेको छ। पटक पटक अघिल्लो पटक संस्था उठाउँछ भनेर चाइनिज विमानहरू लिएर आइयो, त्यसले चलाइएन, त्यसले उल्टो ऋण थपियो। अहिले फेरि अर्को जहाज किन्ने खेल हुँदैछ, सबैले यो गलत निर्णय भनिरहेछन्। कुनै एउटा मान्छेको सनकको भरमा निर्णय भइरहेछ, नियुक्ति, बर्खास्ती होइन, ठुल्ठुला खर्चहरू। अब प्रधानमन्त्रीको जानकारीमा र प्रधानमन्त्रीले कानले सुन्ने गरी अगाडि नै प्रत्यक्ष मानिसहरूले, मन्त्रीहरूले अथवा स्वयं सम्मान्य प्रधानमन्त्रीले पनि निजी क्षेत्रसँग साँठगाँठ हुने गरी, खास वर्गलाई लाभ पुग्ने गरी, खास वर्गले ल्याएको आग्रहको आधारमा संस्थानबाट अथवा सरकारले केही खरिद गर्ने वा नगर्ने निर्णय गर्ने यो काम चाहिँ गर्यो भने सरकार लोकप्रिय हुन सक्दैन। सरकार आम मानिसको नजरमा गिर्छ। यस्तो काम गर्न हुँदैन। शासन भनेको चाहिँ मेरिटको आधारमा, शासन भनेको चाहिँ तर्कको आधारमा र यो के ठिक हो के बेठिक हो भनेर छुट्याएर गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिले प्रभाव पारेको आधारमा त्यसको निमित्त राम्रो कुरा गर्नु, तर ऊ लोकप्रिय हुन सक्दैन, गिर्छ भन्नुभयो। तर अब गिर्न र अलोकप्रिय हुन कति बाँकी छ भन्ने कुरा। मैले तपाईँसँग 2071 साल वैशाख 1 गते नयाँ वर्षको दिन अन्तर्वार्ता गरेको रहेछु। नयाँ वर्ष भन्ने बित्तिकै स्वभावतः हामीले अघिल्लो वर्षको केही रिभ्यू गऱ्यौँ, आगामी वर्षहरूको
परिकल्पना गऱ्यौँ, सपना देख्यौँ, एउटा नयाँ सपना देखिरहेको चरणमा थियौँ। त्यो भिडियोमा तपाईँले के भन्नुभएको थियो देखाउँछु अनि अगाडि थप प्रश्न गर्छु। राजनीतिक स्थिरता प्राप्त गर्नको निमित्त, लोकतन्त्रलाई दिगो गर्नको निमित्त आम मानिसले लोकतन्त्रबाट खोजेको चाहना गरेको जुन कुरा हो त्यो त खालि लोकतान्त्रिक अधिकार मात्रै होइन, आवाज उठाउने अधिकार मात्रै होइन। आवाज उठाउने अधिकार पाइसकेपछि त मान्छेले अन्ततगत त उसले समृद्धि दिनै खोज्छ हो, यो बुझ्नु पनि ठुलो कुरो हो। र त्यो बुझेको मात्रै होइन कि धेरै हदसम्म जस्तै अब विगतमा तपाईँको अलिअलि बुझे जस्तो गरेर मध्यम स्तरका अथवा त्योभन्दा अलि माथिल्लो स्तरका पोलिट ब्युरोका अथवा सेन्ट्रल कमिटीका स्थायी समितिका सदस्यहरूले भनेको आधारमा पर्यटन वर्षको उपलक्ष्यमा सबैजनाले हात उठाएर हामी 1 वर्ष बन्द हडताल गर्दैनौँ भन्नु। पोहोर साल ऊर्जा सम्मेलनको बेलामा उहाँ सबैले हात उठाएर अब हामीले नेपालको ऊर्जा सङ्कटलाई समाधान गर्नको निमित्त नेपालभित्रै रहेको ऊर्जाको स्रोत भनेको जलविद्युत हो, जलविद्युत आयोजनाहरू जहाँ जहाँ निर्माणाधीन छन् त्यहाँ हामीले कुनै किसिमको बन्द विरोध गर्दैनौँ, हाम्रा कार्यकर्तालाई गर्न लगाउँदैन भनेको त्यसैको करिब 15-20 दिनपछि आयोजनाहरू अवरुद्ध भयो। अब अहिले चाहिँ त्यसमा होइन यो बोल्ने मात्रै होइन्छ, यो त गर्नै पर्ने रहेछ भन्ने चाहिँ सोच आएको कि जस्तो लाग्छ। मैले भने नि एक किसिमको ड्रिम गर्दै गरेँ, संविधान लेखिसकेको थिएन, लेख्ने क्रममा ड्राफ्ट बनाइरहेको थियौँ, एक किसिमको ठुलो सपना थियो। 10 वर्ष बित्यो, हामीले ठुल्ठुलो राजनीतिक परिवर्तनहरू गऱ्यौँ। अब आर्थिक क्रान्ति भनेर भन्थे नेताहरू, ठ्याक्कै त्यस्तो भयो त केही? अब आर्थिक क्रान्ति नै त भएन। आर्थिक क्रान्ति नै गर्नको निमित्त 3टा मुख्य बाधाहरू भयो। एक त हामी यो कालखण्डमा 3 पटकसम्म र अब यो जाजरकोटसम्म गर्ने हो भने 4 पटकसम्म हामी चाहिँ प्राकृतिक सङ्कट अथवा राजनीतिक सङ्कटमा पऱ्यौँ। त्यो नभइदिएको भए सम्भवतः हाम्रो दिशा कहाँसम्म पुग्थ्यो, हाम्रो गन्तव्य कहाँसम्म पुग्थ्यो भन्ने कुरामा बहस गर्न सकिएला। तर केही कुराहरूमा उल्लेख्य प्रगति चाहिँ भएको हो। खास गरी त्यो कालखण्डमा हामी लोड सेडिङमा थियौँ, अहिले हामी लोड सेडिङमा छैनौँ। हामी अहिले असोज मसान्तसम्मको तथ्याङ्क हेर्दाखेरि 3 वर्ष अगाडि हामीले 3 अरब जतिको चाहिँ विद्युत निर्यात गरेका थियौँ भने अहिले 3 महिनामै 8 अरब गऱ्यौँ। 1 वर्षभरिमा निर्यात गरेको विद्युतको तुलनामा अहिले हामी 3 गुणा बढी चाहिँ 3 महिनामा गऱ्यौँ। विद्युतमा राम्रो प्रगति भयो। सडक सञ्जाल नेपालभरि राम्रो विस्तार भएको छ। हालाकि रणनीतिक महत्त्वका लाइफलाइन सडकमा अहिले समस्या छ। अहिले मैले भने धनगढीदेखि काठमाडौँ आउनु लागोस्, पोखरादेखि काठमाडौँ आउनु लागोस् अथवा विराटनगरदेखि काठमाडौँ आउनु लागोस्, यो 3टै मार्गहरू भनेको हाम्रो औद्योगिक करिडोर पनि हो, जहाँ ठुला उद्योगहरू पनि छन् जसको सामान ओसार प्रकार गर्नुपर्ने हुन्छ। त्यही करिडोर चाहिँ हाम्रो अहिले ध्वस्त छ। त्यस कारणले केही क्षेत्रमा प्रगति भएको पक्कै हो। र अर्को सिग्निफिकेन्ट प्रगति त्यो बेलामा मैले जुन उल्लेख गरेको थिएँ नि, समष्टिगत रूपमा सबै राजनीतिक दलहरूमा हामीले आर्थिक गतिविधि अवरोध हुने कामहरू गऱ्यौँ भने त्यो चाहिँ हामी प्रतिपक्षी दलमा हुँदाखेरि चाहिँ पनि गतिलो हुँदैन, सरकारमा गएपछि त हामीलाई नै अप्ठ्यारो पार्छ भन्ने कुरा बुझेर हेर्नुभयो भने यो संविधान निर्माण भएपछि छिटपुट नेपाल बन्द बाहेक 1 वर्षको अवधिमा गएको 1 वर्षमा चाहिँ नेपाल बन्द भएको छैन। त्यसो भए तपाईँको कुरा सुन्दाखेरि होइन देश करिब ठिकठाक छ भन्ने जस्तो छ। म पछि सोध्छु कि आम नागरिकले देशमा भइसकेको आर्थिक क्रियाकलाप अथवा प्रगति अघिल्ला दशकहरूको तुलनामा भएका तपाईँले भनेपछि रोड नेटवर्क अथवा अरू सूचकहरूको प्रगति बारेमा उनीहरू जानकार अथवा लिटरेट कति छन् त्यो पछि सोध्छु। तर त्योभन्दा पहिले तपाईँलाई सोध्न मन लागेको प्रश्न चाहिँ अनेस्टली भनिदिनुहोस् कि यो देशका राजनीतिज्ञले अथवा यो देशका कति पोलिटिसियन्सहरूले अर्थ राजनीति बुझिया छन् कि अर्थ राजनीति भनेको राजनीतिलाई कमाऊ, खाने भाँडो बनाऊ भन्ने हो? राजनीतिज्ञले अथवा यो देशका कति पोलिटिसियन्सहरूले अर्थ राजनीति बुझिया छन् कि अर्थ राजनीति भनेको राजनीतिलाई कमाऊ, खाने भाँडो बनाऊ भन्ने हो? बुझ्नु भएको छैन। त्यो नबुझेको समस्या दुवैतिर प्रतिबिम्ब हुन्छ। तपाईँ नेपाली राजनीतिज्ञले अर्थ राजनीति बुझेको छैन। राजनीति धुमधाम गर्न आउँछ तर अर्थ राजनीति बुझेको छैन। बरु अर्थ राजनीति भनेको उही राजनीतिलाई कमाऊ, खाने भाँडो बनाऊ भन्ने चाहिँ बुझिया होला होइन? पार्टी चलाउनको निमित्त पैसा चाहिन्छ, पैसा उठाउनुपर्छ भन्ने एउटा मानसिकता चाहिँ सबैले बुझ्नु भएको छ। र सबैले पार्टी चलाउनु उठाउने तरिका पनि एउटै हो ठ्याक्कै। कहीँ शास्त्रमा लेखिएको छैन, कुनै किताब छैन, कुनै विश्वविद्यालयमा पढाइ पनि हुँदैन, तर सबै पार्टीले अवलम्बन गर्ने तरिका मैले अर्को भन्न खोजेको कि अहिले कसैलाई सबैभन्दा लाभ हुन्छ भने कुनै एउटा व्यापारीलाई आफ्नो घर बन्धक राखेर ऋण लिएर व्यापार गरेर कमाएर नाफा गर्नुभन्दा सिधै राजनीतिमा जाँदाखेरि लाभ हुन्छ, फाइदा हुन्छ, उठाउन पाइन्छ, त्यो भ्रष्टाचार गर्न पाइन्छ, ठग्न पाइन्छ। मुलुकको हितको निमित्त, नागरिकको हितको निमित्त, मुलुकको विकासको निमित्त, आर्थिक वृद्धिको निमित्त, अन्तर्राष्ट्रिय स्तरमा हामी प्रतिस्पर्धा गर्नको निमित्त लिनुपर्ने आर्थिक नीतिहरूको सम्बन्धमा कुरा गर्ने हो भने राजनीतिक नेतृत्वमा यो प्रवृत्ति चाहिँ आज म राजनीति गर्छु भन्नेदेखि लिएर दशकौँसम्म नेपालमा राजनीति गरेर बुढो भएको मान्छेसम्म सबैलाई चाहिँ राजनीति अब कमाइ खाने बाँडो हो भन्ने
अब म राजनीतिक गर्छु भन्ने मानिसहरूसँग यो प्रवृत्ति छ भन्ने कुरामा चाहिँ म त्यति सहमत हुन सक्दिनँ। खास गरी मैले त्यस्ता व्यक्तिहरूसँग कुराकानी पनि गरेका छु, जस्तै सोढी माग्लेजी। म चाहिँ मुलुकको अपवाद तर आएकै मान्छे आउँदा आउँदै नै 2 करोड दिएर 3 करोड दिएर सांसद भन्न आएको अथवा पार्टीमा जोडिएको अझै पनि मोलमोलाई भइरहेको घटना त प्रशस्त देखियो। यस्तो बिहान घाम उदाउने बेलामा चाहिँ एउटा ठेकेदार अस्ति अर्को पार्टीमा थियो, हिजो केपी ओलीजीले माला लगाइदिँदै हुनुहुन्थ्यो, सबैभन्दा बढी बदनाम चाहिँ करप्सन गरेको ब्ल्याक लिस्टेड ठेकेदार होइन। सबै केन्द्रीय समितिका सदस्य बसेर पार्टी अध्यक्षले अभिर यात्रा गर्छन् होइन। त्यो यथार्थ हो। त्यो यथार्थ उहाँहरूले किन बुझ्नु भएको छैन? आखिर त्यस्तै व्यक्तिले फेरि उहाँहरूलाई समस्यामा पार्दो रहेछ भने त भर्खरै तपाईँले देखिहाल्नुभयो। जोसँग अघिल्ला ठेकेदारले धोका दियो भनेर अर्का ठेकेदारले या हुन् कि त्यो चाहिँ थाहा छैन। तर कुरो के भन्दाखेरि चाहिँ सोढी माग्ले जस्तो मान्छे या तपाईँको चाहिँ केही युवाहरू जो प्रवेश गर्नुभएको छ विभिन्न पार्टीमा, गगन थापा नै भनौँ, उहाँको पनि त्यो स्पिरिट चाहिँ उहाँले काम गर्ने बेलामा स्वास्थ्य मन्त्रालयमा राम्रै काम गर्नुभयो, प्रमाणित पनि गर्नुभयो। त्यस कारणले त्यस्ता व्यक्तिहरू अहिले भइरहेका दलमा पनि छन्, नेकपा एमाले भित्र। त्यसो भए अघि तपाईँले तर कुरो के भने ती व्यक्तिहरू चाहिँ एक्सेप्सन, अपवाद चाहिँ नभन्नु है। तपाईँले अघि भने जस्तै मुलुकको अरू आर्थिक सूचकहरूमा प्रगति भएको छ, मान्छेको जीवनस्तरमा प्रगति भएको छ, गाउँमा ग्रामीण तहमा सडक सञ्जाल, सूचनाका सञ्जालहरूमा प्रगति भएको छ भनेर भनिरहेको कुरा बिचमा विभिन्न अवरोधहरू विपदहरूका बीच पनि हामीले केही कुराहरू प्रगति गर्दैछौँ भनेर तपाईँले भने जस्तो आम नागरिकले कति बुझेका छन्? अथवा तपाईँले अघि भनेको जस्तो राजनीतिमा आउन चाहनेहरूले संस्थापन पक्षबाट अथवा यो मुलुकमा केही पनि भएन भनेर जुन भनिरहेका छन्, यो दुईटा बीचमा कति तारतम्य छ? यो आम नागरिकको धारणा निर्माण गर्ने भनेको सन्देशवाहकहरूले हो। तपाईँलाई मैले आफूले केही संवादहरूबाट हालसालै गरेका 5-6 महिनाको अवधिमा केही संवादबाट राजनीतिक दलकै ज्यादै उपल्लो स्तरका, माने मूल नेतृत्व होइन कि त्योभन्दा अलिक तलका, तर मध्यम स्तरीय नेतृत्वभन्दा माथिका, जिल्ला स्तरभन्दा माथिका राष्ट्रिय स्तरका नेतृत्वका व्यक्तिहरूले नै मसँग कुरा गर्दाखेरि मुलुक त सङ्कटमा कहिले कसरी उन्मुखी हुन्छ? जुन व्यक्तिले हामीले गरिरहेछौँ, गर्न सक्छौँ, तपाईँले साथ दिनु, आत्मविश्वास हुनुपर्ने, आत्मविश्वासका साथ आम नागरिक बीच जानुपर्ने हो, उसँग नै त्यो आत्मविश्वासको कमी भएको मैले देखेको छु। ओपिनियन मेकर्सहरू छैनन् आज देशमा। त्यो हुनुको एउटा कारण के भने उच्च नेतृत्व र त्यो नेतृत्व बिचमा संवाद छैन। एकल तपाईँले सोध्नु होला, त्यो लेभलको लिडरसिपले मुख्य नेतृत्व केपी ओलीले अथवा मुख्य नेतृत्व तपाईँको शेरबहादुर देउवाले अथवा मुख्य नेतृत्व तपाईँको प्रचण्डले के सोच्नु भएको छ, कतिखेर उहाँहरूले के भन्नुहुन्छ, के गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छैन। हिजो नेतृत्वले यसो गर्नु पर्यो। संसदमा भेला भएका सारा सांसदहरूलाई केही थाहा हुँदैन, त्यो मन्त्री परिषदमा बसेका मन्त्रीहरूलाई केही थाहा छैन। त्यो त संविधान सभाको छलफलको क्रममै देखियो नि। संविधान पारित गर्ने बेलामा रबर स्ट्याम्प जस्तो सबैले पास गर्नुभयो, छलफलमा चाहिँ त्यति सरी भनेपछि मुलुकको राजनीति निजी मामला हो हाम्रा नेताहरूका लागि हो। यो मुख्य रूपमा 3 जना नेतृत्व, 3टा पार्टीका ठुला पार्टीका नेतृत्वको जुन किसिमको पार्टी व्यवस्थापन गर्ने शैली छ, त्यो शैली ठिक होइन कि जस्तो लाग्छ। नेपालका सबै दलहरूको पोलिटिकल फाइनेन्सिङको मोडालिटी के भयो भने उच्च नेतृत्वले पैसा सङ्कलन गर्ने, पार्टीको कोष बलि तपाईँले हेर्नुभयो भने कुनै पनि पार्टीको कोष चाहिँ त्यो बेला बेलामा सार्वजनिक गरिन्छ नि, 4 करोड 5 करोडभन्दा बढी खातामा देखिँदैन। पार्टीको कारोबार चाहिँ नेपालभरि कार्यक्रम सञ्चालन गर्नको निमित्त, र्यालीहरू गर्नको निमित्त, चुनावमा खर्च गर्नको निमित्त अरबौँको खर्च हुन्छ। त्यो सबै कहाँबाट आउँछ? यसमा दोष तपाईँले भनेका मूल नेतृत्व चाहिँ पैसाले बलियो भएपछि तलका सबै उहाँले जे हरायो त्यही भन्नुपर्ने। किनभने यदि केही गरी नेतृत्वले पैसा दिएन भने त म चुनाव पनि लड्न सक्दिनँ, नेतृत्वले टिकट दिएन भने मैले चुनावमा लड्ने अवसर पनि पाउँदैन, म चाहिँ राजनीतिबाट टोटली बाहिर जान्छु। देख्नुभयो केही व्यक्तिहरू त्यसैको बाध्यता हो कि मै हुँ भन्ने नेताहरू अथवा विद्वानहरू विज्ञहरू पनि स्खलित भएको अनि तिनै नेताका श्रीमती अथवा छोरीहरूको चाकडीमा लाग्नु परेको, सेवामा लाग्नु परेको। मेरो निष्कर्ष एउटा थियो, यदि पोलिटिकल फाइनेन्सिङलाई पारदर्शी गराउने हो, पोलिटिकल फाइनेन्सिङलाई राजनीतिक वित्तलाई संस्थागत गरेर पार्टीको कोषमा मात्र रहने व्यवस्था गर्ने हो र कुनै व्यक्तिले व्यक्तिगत निर्णयको आधारमा त्यो निकालेर कार्यकर्तालाई बाँड्ने अथवा खर्च गर्ने अधिकार नदिएर संस्थागत निर्णयको आधारमा खर्च गर्ने हो भने एउटा नेतृत्व बलियो हुँदैन। लामो समय नेपालको प्रशासनमा काम गर्नुभयो, राजाको शासन देख्नुभयो, यी जाने माने एकदम मै हुँ भन्ने नेताहरूको कार्यकाल देख्नुभयो, मुलुकको अर्थतन्त्र राम्रोसँग बुझ्नु भएको छ। तपाईँ आफूले पनि
नयाँ शक्ति पार्टीमा लागेर अथवा कुनै सम्भावना छ कि राजनीतिक उपचार भनेर लागि पर्नु हो, यसको केही उपचार छ? के उपचार अहिले सडकमा देखिएको जनआक्रोश घरमै गएर जनताले प्रश्न गर्नुपर्ने हो कि ती जनताले पठाएका सांसदहरूले संसदमा केही माखो मार्न सकेनन् कि सडकभरि मान्छेहरू उत्रेर चाहिँ घेराबन्दी गर्नुपर्ने हो कि उपचार के छ? यसको उपचार छ। यसको उपचार नहुने कुरै छैन। विभिन्न मुलुकहरूको अनुभवको आधारमा पनि यसको उपचार छ। यसको उपचार आउने भनेकै सर्वोच्च नेतृत्वबाट हो। माथिल्लो नेतृत्वले यो सबै कुराहरू बुझेर करेक्सन गर्न खोज्यो भने करेक्सन 1 वर्षभित्रमा त्यसको परिणाम देखिन्छ। तपाईँ त एउटा अर्थशास्त्री, अर्थ मन्त्रालय हेरेको मान्छे, आज आम नागरिक के भन्छन् भने यो मुलुक यो तहको आर्थिक मन्दीमा पुग्नुको कारण यी नेताहरूले यति धेरै कालो धन बोकेर विदेशी मुलुकमा अथवा ट्याक्स हेभन कन्ट्रिजहरूमा लगे अथवा यसरी लुकाएका छन्। अरू तरिकाले आफ्नो छोरो विदेशमा छ, सिधा पनि होइन, अर्काको खाताबाट अर्कोको साथीबाट अथवा विभिन्न तरिका अलिक खुलेआम भनिन्छ कि फलाना मान्छेको यति पैसा फलानो ब्याङ्कमा छ अथवा फलाना विदेशमा छ भनेर भनिन्छ। ठेकेदार मार्फत, व्यवसायी मार्फत अनेकन बाटाहरू प्रयोग गरेर सम्पूर्ण पैसा विदेश पुर्याइएको छ। कहाँ विदेशमा हुन्छ? देशमा त नोटै छैन भन्ने विचार मान्छेहरू भन्छन्। त्यसमा कति सत्यता छ आफ्नो ठाउँमा छ। तपाईँलाई के लाग्छ? यी नेताहरूले कालो धन अति धेरै देश त लुटेकै हो नि, होइन? तपाईँले भनेको कुरा त्यो फ्याक्ट चाहिँ सत्य हो। उहाँहरूसँग कालो धन छ। उहाँहरूमध्ये केहीले कालो धन बाहिर लुकाउनु भएको पनि होला, त्यो मैले प्रमाणसहित भन्न सक्दिनँ, मैले होला मात्रै भन्छु। तर एउटा सत्य के हो भने, एकदम परम सत्य के हो भने, त्यो धनको कारणले, त्यो कालो धनको कारणले, उहाँहरूले अकुत सम्पत्ति त्यसरी कुम्ल्याएको कारणले मुलुक सङ्कटमा परेको चाहिँ हुँदै होइन। हाम्रो मुद्रा प्रदाय र कुल गार्हस्थ्य उत्पादनको एउटा अनुपात हुन्छ। हाम्रो अनुपात दक्षिण एसियामा सबभन्दा हाई छ। हामीले वर्षभरिमा 100 रुपियाँको उत्पादन गर्छौँ भने बजारमा अहिले 113 रुपियाँ चलन चल्तीमा छ। हाम्रो मनी सप्लाई टु जिडिपी रेसियो 113 छ आजको मितिमा। निजी क्षेत्रमा गएको कर्जा 100 रुपियाँ हामीले वर्षभरिमा उत्पादन गर्छौँ भने 91 रुपियाँ निजी क्षेत्रमा गएको कर्जा छ। सरकारले समेत लिएको कर्जा जोड्ने हो भने 112% छ। मनी सप्लाई दक्षिण एसियामा सबभन्दा उच्च हामी कहाँ छ। कम पैसा बजारमा चलेर पनि भारतको आर्थिक वृद्धि हामीभन्दा उच्च हुने, कम पैसा बजारमा चलेर पनि बङ्गलादेशको आर्थिक वृद्धि हामी कहाँ उच्च हुने। बङ्गलादेशको जम्मा 68% छ। सर यहाँ अब मलाई त्यसो यहाँ सुनको पैसा कति छ, ब्ल्याक मनी कति छ? त्यस कारणले पैसा चाहिँ लुकायो भन्दाको निमित्त त पैसा बजारमा छ भनेपछि कहाँ लुकायो त? तर यस्तो हुन सक्दैन। लुकाएको परिणाम जस्तो एउटा सिटिङ मन्त्रीले एकदम विद्रोह क्रान्ति गरेर देश बनाउँछु भनेर आएको मन्त्रीले के भने, कुनै अर्को देशबाट आएको कालो धन्दा गरेर ल्याएको पैसा राष्ट्र ब्याङ्कले रोक्दाखेरि त्यसलाई छोडिदेऊ भनेर गभर्नरलाई घाँटी समाते हो, होइन? मलाई भनिदिनुहोस्, त्यो कालो सम्पत्ति, कालो धनको जोखिम कति छ? गैर कानुनी तवरले विदेशबाट त्यसरी पैसा आउन थाल्यो भने त फेरि हामी पनि भोलि ब्ल्याकलिस्टमा पर्छौँ होला। त्यसको चाहिँ बाटो बाटोमा सुन भेटिन्छ, बाटो बाटोमा अलपत्र पैसा भेटिन्छ। त्यसको राजनीतिक जोखिम छ। त्यसले आर्थिक जोखिम चाहिँ पारेको छैन। त्यो पैसाले त्यत्रो खराबी चाहिँ गरेको छैन। त्यसको राजनीतिक जोखिम के छ भने, जस्तै अहिले भनौँ न, अब भोलि हो कि पर्सि हो सडक आन्दोलन चाहिँ एउटा विद्रोही समूहले गर्दैछ। त्यो सडक आन्दोलन गर्नको लागि पैसा त कहीँबाट चाहियो नि। उहाँले व्यक्तिगत लगानी त गर्नुभएको छैन। त्यो पैसा त कहीँबाट आएको छ, त्यो कालो धनबाट आएको होला अथवा विदेशबाट कतैबाट आएको होला। सर के थाहा, जनता आफै जागरुक भएका हुन् कि म हाल्छु 2500 रुपियाँ र म काठमाडौँ जान्छु, मैले पनि देखाउँछु म नागरिक फ्रस्ट्रेट भएको भनेर आउन खोजिरहेको छ कि? नेता कस्तो छ, कुन चरित्रको हो, कसरी उदय भयो, त्यो हामीले हरेक नेताको पृष्ठभूमि यो देशमा देखेका छौँ। नेपाल कुनै दुधले नुहाएको छैन। नेपालको इतिहासमा जनताले पैसा हालेर आन्दोलन गर्न गएको होइन कि जनताले पैसा पाएर चाहिँ आन्दोलन गर्न गएका छन्। तपाईँको दैनिक भत्ता, खाजा, मासु भात नपायो भने कोही पनि आन्दोलनमा जाँदैन। तपाईँको मासु भातको प्रबन्ध छैन, खाजा छैन, सानोतिनो पार्टीहरूले कतिपय अवस्थामा के अरे जनसभा गर्न पनि कठिन हुन्छ। त्यस कारणले जनताले पैसा हालेर आन्दोलनमा गएका छन् भन्ने कुरामा त म कति पनि विश्वास गर्दिनँ। यसपालि हुन खोजिया रहेछ भने त्यो 9औँ आश्चर्य हुन्छ, 8औँ पनि होइन, त्योभन्दा बढी हुन्छ। त्यहाँ कहीँ न कहीँको फाइनेन्सिङ छ र कतिपय कुराहरू त फाइनेन्सिङ छ है भन्ने कुरा प्रमाणसहित मान्छेले चाहिँ भनेका छैनन्। तर करिब करिब प्रमाणको नजिकको कुराहरू चाहिँ दायाँ बायाँबाट भेटिन्छ। हेर्नुहोस् है, जेठ 15मा बजेट आयो, अहिलेसम्म कार्यान्वयनको अवस्था गतिलो छैन। मङ्सिर लागिसक्यो, होइन? बजेटमा ल्याएका लोकप्रिय नाराहरू थियो बडो गजबको, उत्पादन साथमा, अनुदान हातमा, श्रमको सम्मान, राष्ट्रको अभियान, कोखदेखि शोकसम्म सामाजिक सुरक्षा जाजरकोटमा देखियो, खेतबारीमा प्राविधिक सेवा, उत्पादनमा टेवा, बालबालिकालाई विद्यालयमा सिकाउने र टिकाउने, उत्पादन र रोजगार समृद्धिको आधार।
सिँचाइमा लगानी, खेतबारीमा पानी। अब यो प्रमाणित गर्ने काम मजाक गरे जस्तो यो प्रमाणित गर्ने काम सरकारको हो। जनता जिस्काउन ल्याए जस्तो बजेट। अनि यो प्रमाणित गर्ने काम सरकारको हो। कहिले गर्छ? यही प्रमाणित गर्नको आजसम्म निमित्त छैन कार्यान्वयन। हुँदै नभएको होइन, कम छ प्रगति। कतिपय कुराहरू त प्रगति भएका छन्, नभएको होइन। तर उहाँहरूले प्रगति भए पनि एउटा के भने तपाईँको विरोध गर्नेले चाहिँ प्रमाण बटुलेर सही तरिकाले एकदम चाहिँ अपिलिङ ढङ्गले व्यक्त गर्ने सामर्थ्य राख्ने, सरकारले चाहिँ आफूले गरेको काम पनि सही तरिकाले व्याख्या गरेर पब्लिक सामु राख्न नसक्ने समस्या नेपालको चिरकालिक समस्या हो। तर फेरि अघिल्लो सरकारको जस्तो ओलीजीको जस्तो पाराको फल्स होप पनि देखाउनु भएन। बिजुलीका पोलभरि आफ्नो फोटो राखेर उहाँ त एउटा गरिब नागरिकको फोटो राखेको भए हुन्थ्यो होला, अथवा अरू कसैको आफ्नै त्यो फोटोसप गरेको फोटो राख्नु त कति जरुरी छ थाहा छैन मलाई। अघिल्ला नेताहरू, पुराना नेताहरूको कथाहरू सुन्यो भने एउटा किसानको फोटो हुन्थ्यो भनेर भनिन्छ। कार्य मैले कहाँनिर जोड्न खोजेँ भने सरकार आफू, तर पनि अलिअलि सरकार अलिअलि भ्रम छर्न त कोसिस गर्छ होइन। जस्तो हेर्नु न तपाईँको अघिल्लो पटक यो जुन 6% आर्थिक वृद्धि हुनसक्छ भनेर जति भने पनि बजेटको आकार हेर्नुहोस्, 17 खर्ब 51 अर्ब। अनि बजेटको स्रोत के छ भन्दाखेरि राजस्व सङ्कलनबाट 12 खर्ब। हामी संसारमा सबैभन्दा बढी ट्याक्स तिर्न पर्छौँ होइन, एउटा दुईवटा बाहेक बेला देश बाहेक। अहिले एउटा धेरै देशभन्दा हामी कम छौँ। तर कम्पिटेटिभ रेटमा ट्याक्स त तिर्छौँ, यो त एक्सेप्ट गर्नुहुन्छ। हामी 40% तिर्छौँ। कति मुलुकले अस्तिसम्म 36% तिरिरहेको थियो। सबैभन्दा हाइएस्ट तिर्ने कोही 45 होला, तर एभरेज सबैले 40 तिर्छन् होइन। करका दरहरूमा चाहिँ हामी ज्यादै उच्च चाहिँ होइन। अरू मुलुकमा पनि हामी कहाँ भन्दा जस्तै हामी कहाँ तपाईँको अरू मुलुकमा जति धेरै रोजगारीको अवसर छ, जति धेरै उसको आम्दानी छ, जति धेरै उसको सोसल सेक्युरिटी छ, यी सबै इन्डिकेटर्सहरू हेर्दाखेरि त्यो एउटा स्ट्यान्डर्ड होला। तर हाम्रो जुन हैसियत छ त्यो हिसाबले, म एउटा पत्रकार हुँ, बिहानदेखि बेलुकासम्म 24 घण्टा काम गर्छु। मैले जसरी ट्याक्स तिर्छु, राज्यबाट लिने बेलामा केही पाउँछु? अनि म पनि तिर्छु, हामी सबै तिर्छौँ। म पेन्सन पाउँछु, अरू आम्दानी गरेका कारणले मैले पनि तिर्छु। त्यो त तिर्नु हाम्रो दायित्व हो। त्यसमा हामी कति तिर्ने? राज्यले मसँग निचोरेर लिएको ट्याक्समा ऊ कति मोजमस्ती गर्ने, अथवा ऊ म प्रति कति जवाबदेही हुने? ऊ अभिभावक हो कि मेरो? एउटा यथार्थ के स्वीकार गर्नुहोस् भने हामीले सामर्थ्यभन्दा बढी कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा दिएको पनि हो। हाम्रो कुल राजस्वको 1/4 25% चाहिँ सामाजिक सुरक्षामा खर्च हुन्छ। दक्षिण एसियामा कुनै पनि मुलुकले त्यो हदसम्मको सामाजिक सुरक्षामा खर्च गरेको चाहिँ छैन। तर कुरो के भने त्यो सामाजिक सुरक्षामा खर्च गरे बमोजिमको सन्देश पनि सरकारले दिन नसक्नु अर्को समस्या हो होइन। मानिसहरू खुसी छन् तपाईँको। तर त्यो कति रियलिस्टिक छ? हामी नेपाली त फेरि ऋण खोजेर घिउ खाने पर्यौँ, त्यही होइन? त्यो चाहिँ अहिलेको सन्दर्भमा हाम्रो अहिले ऋण 23 खर्ब रकम भन्न भएन। हामीले चाहिँ वर्षभरिमा 100 रुपियाँ कमाउँछौँ भने 42 रुपियाँ सरकारको ऋण छ। आज पनि हाम्रो सार्वजनिक ऋण करिब 23 खर्ब छ। त्यो चाहिँ 42% हो। हाम्रो जिडिपीको 42%। यो त अनि ऋण खोजेर घिउ खाए जस्तो भयो नि त। हामीले चाहिँ पूर्वाधार निर्माण गर्ने कामहरू गरेर आर्थिक वृद्धिको काम तीव्र गति गरेर अनि उत्पादन वृद्धि भएपछि अनि सेयरिङ गर्नेतिर लागेका भए हुन्थ्यो। हामी पहिला सेयरिङ गर्नेतिर लाग्यौँ, उत्पादन वृद्धिमा कम लाग्यौँ। त्यसै कारणले पनि निजी क्षेत्रले पाउनुपर्ने खालको सुविधा पाएन, भत्तामा मात्रै सरकारको ध्यान गयो भन्ने उहाँहरूको आवाज त्यो हदसम्म ठिक पनि हो। अनि योजना जे भयो भने पनि पैसा दिन सक्ने आयोजनाको मात्रै बोलपत्र गर्नु है, ठेक्का गर्नु भन्ने स्थिति छ आज मन्त्रालयलाई। त्यो बिचमा एउटा विकृति बजेट प्रणालीमा छिर्यो। अब तपाईँले देखिहाल्नुभयो, अख्तियारले पनि त्यसलाई छानबिन गरेर अख्तियारले केही कारबाहीको कुराहरू गरिरहेछ होइन। त्यो प्रणालीमा विकृति ल्याउनेमा चाहिँ अब राजनीतिक दलकै भूमिका हो। एक कालखण्डमा अर्थमन्त्री पनि त्यस्तै भइदिनु भयो, एक कालखण्डमा प्रधानमन्त्रीले पनि त्यो निगरानी गर्न सक्नु भएन र अर्थ मन्त्रालयको प्रणालीलाई अलिकति कमजोर गराउने प्रयत्न गरियो। अहिले चाहिँ त्यो सम्हालिने प्रयत्न भएको। एक दुई दिन भनेर भन्नु पऱ्यो भने अहिले सरकारले लिन सक्ने नीति अथवा राष्ट्र ब्याङ्कले लिन सक्ने नीति जसले बजार अलिकति चलायमान बनाउन सक्छ। अघि हामीले भनेका व्यापार व्यवसाय गर्ने मान्छेलाई किसिमको होप दिन सक्छ, बेरोजगारीहरूले थोर बहुत रोजगारी पाउँछन्, के हुनसक्छ? पहिलो काम त सरकारले सार्वजनिक निर्माणको काम चाहिँ द्रुत गतिले नै अगाडि बढाउनु पर्ने हुन्छ। अहिले लागेका ठेक्काहरू समयमा सम्पन्न हुनु पऱ्यो। कहीँ पनि काम भइरहेको छैन। पब्लिक स्पेन्डिङ, क्यापिटल स्पेन्डिङ सरकारले बढायो भने अहिले सिमेन्टको माग, छडको माग, श्रमिकले ज्याला पाउने सबै कुरा गर्दाखेरि चाहिँ अर्थतन्त्रमा माग सिर्जना गर्ने खालका रकमहरू जान्छ। पहिलो काम सरकारले गर्नुपर्ने त्यहाँ हो। दोस्रो, खास गरी म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ गएको 2 वर्षमा सङ्कटमा छ, नभएको होइन। हाम्रो अर्थतन्त्रको कुल आकार मध्येमा 60% सङ्कटमा छैन। कृषिमा के छ र? कृषिमा त आर्थिक वृद्धि भइरहेछ। कृषिमा भएको सङ्कटलाई हामीले एकै वर्षमा निवारण गर्न पनि सक्दैनौँ। त्यहाँ तपाईँ सिँचाइको प्रबन्ध गर्नुपर्ने छ, उन्नत बिउको प्रबन्ध गर्नुपर्ने छ, अनुसन्धान छैन। त्यो एकै वर्षमा 3 महिना हुने कुरो छैन। 60%मा समस्या होइन। 40% मध्येमा पनि तपाईँको सबभन्दा बढी समस्यामा परेको कन्स्ट्रक्सन इन्डस्ट्री र म्यानुफ्याक्चरिङ। कन्स्ट्रक्सन इन्डस्ट्रीलाई सरकारले पब्लिक स्पेन्डिङ गर्यो भने त्यो बुस्ट हुन्छ। म्यानुफ्याक्चरिङमा केही उद्योगहरू, साना व्यवसायहरू खास गरी जसले असल नियतले ऋणको प्रयोग गर्दै पनि
व्यवसाय सङ्कटमा परेर ऋण सेवा गर्न सक्ने सामर्थ्य राखेका छैनन् तिनलाई मौद्रिक नीतिले अथवा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गर्ने निर्देशनमा कतिपयलाई रिफाइनेन्स गरिदिनु पर्ने होला, कतिपयलाई त्यो पुनर्तालिकीकरण गरिदिनु पर्ने होला। यी कुराहरू गर्नको निमित्त नेपाल राष्ट्र ब्याङ्कले सहजीकरण गरिदिन सक्छ। तर त्यो अक्रस द बोर्ड जग्गामा पैसा डुबाएकोलाई पनि, त्यसपछि सेयरमा पैसा डुबाएकोलाई पनि, अनि यहाँ ब्याङ्कबाट ऋण लिएर क्रिप्टोमा लगानी गरेको मान्छेलाई पनि, यहाँ ब्याङ्कबाट ऋण लिएर दुबईमा एपार्टमेन्ट किनेको मान्छेलाई पनि गर्न थाल्नुभयो भने अनि हामी फेरि सङ्कटमा पर्छौँ। त्यही भएर यो जेनरलाइज गर्न चाहिँ हुँदैन। एउटा 5% जति इकोनोमीको 5% सेक्टर जतिमा जुन समस्या देखिएको छ त्यसको पनि एउटा सानो हिस्सालाई गर्नुपर्ने छ, त्यो ठुलो कुरा होइन। दोस्रो त्यो। तेस्रो चाहिँ गभर्मेन्टले गभर्नेन्स सुधार्नु पर्यो। अहिले सबभन्दा समस्या निषेधले भन्छ जग्गा किन्न खोज्यो जग्गा पाइँदैन, कहाँ उद्योग खडा गर्ने, हाइड्रो पार्क सुरु गर्नु पऱ्यो, रुख कटाइनलाई उद्योग बन्द दर्शाउँदैन। गभर्नेन्स रिफर्म एकदम आवश्यक छ। हिजो सम्माननीय प्रधानमन्त्रीले म आयोगै खडा गर्छु भन्नुभएको छ। सरलीकरण गरिदियो भने पनि धेरै कुराहरू हुन्छ। कर्मचारीको मनोबल, कर्मचारीको मनोविज्ञान, चाहना हुनुपर्छ होला नि त। होइन, कर्मचारीलाई कारबाही गरेर गर्छ नि। तपाईँ आफ्नो कर्मचारीको युनियन छ नि, तपाईँको मन्त्रालय फ्रिज हो, युनियन कसले बनाएको? सडक जाम गरिदियो सरकारले, एउटा नीति ल्याउँछ, संविधानमा लेखेको कुरा कार्यान्वयन गर्दिन भनेर देशभरिका शिक्षक आएर फ्रिज गरे, खोज्नु पर्यो, जागिर खोज्नु पर्यो। अनि गृहमन्त्री उप प्रधानमन्त्री बसेर नेगोसिएट गरे होइन, जागिर खोज्नु, शिक्षकले जे नेगोसिएट गर्ने भने जागिर खोज्ने हो। त सारा पार्टी मिलेर बनाएको यत्रो गठबन्धनको सरकारसँग स्ट्रेन्थ थियो भने त्यही हो एक्सन लिएको। त्यही हो देशका मन्त्री होइन नि। प्रहरीले आज मापसे रोक्न यति महत्त्वपूर्ण काम हो। त्यही प्रहरीले अस्ति के भने सडक क्रस गर्ने मान्छेलाई जरिमाना तिर्छु भन्दा यो मुलुकका मन्त्रीले नल्याऊ भनेको भरमा लिएन। एउटा मन्त्रीको सनक्क भरमा देश चल्छ। अनि कर्मचारीले मान्नुपर्ने किन? एउटा सन्क्री मन्त्री, एउटा भ्रष्ट राजनीतिज्ञको पछि लाग्नुपर्ने किन कर्मचारी? तपाईँ आफू कर्मचारी, म तपाईँको बोली बोल्दैछु। यही कुरा त तपाईँले भनेको कुरा प्रधानमन्त्रीले सुन्नुभयो र कर्मचारी तन्त्रलाई राजनीतिकरण गर्ने काम र मन्त्रीले मुखको आधारमा आदेश दिने काम चाहिँ बन्द गरिदिनु भने मात्रै पनि। सर, म यो मुलुक अघि मैले भने नि, म किन कर तिर्नलाई हिचकिचाउँछन् नागरिक, सबैभन्दा कर तिरेको किन कारण? यिनै पार्टीहरूले तिनै कर्मचारीहरूलाई सरकारको जमिन उनलाई युनियन खोल्नको लागि बकौतीमा पाए जस्तो गरेर पास गरेर दिएको छ। त्यो गलत हो। एउटा पोलिटिकल युनियनलाई आफ्नो पार्टीको युनियन हो, मेरो कर्मचारीको युनियन हो भन्ने बित्तिकै सिंहदरबारको आसपासमा, काठमाडौँको आसपासमा यहाँ भुइँचालो आयो भने मान्छे सडकमा एउटा खाली मैदानमा बस्ने ठाउँ छैन, यो पल्युसनमा एउटा पार्क छैन, दुईवटा रुख गतिलो रोप्ने ठाउँ छैन, त्यहाँ किन चाहियो युनियनको कार्यालय? गलत, एकदम गलत, गर्नै नहुने काम। अनि अब त्यसो भए राजनीति कसरी रोकिन्छ? कर्मचारीले राजनीति गर्न किन छोड्छ? ऊ अर्को दलको मन्त्री आयो भने त उसले सहयोग गर्न चाहँदैन। ऊ अर्को पार्टीमा आबद्ध सचिव छ, ऊ गभर्नर अर्को पार्टीले खटाएर पठाइदिएको छ। सबै राजनीतिक दलका नेताहरूले सहमति गर्ने हो भने त्यो कुरालाई त्यो बन्द गर्न सम्भव छ। त्यो गऱ्यो भने त फेरि उनको उहाँहरूले पुल पुल्याएरै, राजनीतिक दलहरूले पुल पुल्याएरै त्यो ट्रेड युनियन बनायो। माफ गर्नु होला, म अलिकति जनताको बोलीलाई कर्मचारीको हित प्रवर्धन गर्नको निमित्त केही फोरम आवश्यकता छ। मन्त्रालय नै छ त्यो हेर्नको निमित्त। मन्त्रालयमा ग्रिभ्यान्स सेटलमेन्टको मेकानिजम गराउन सकिन्छ। तर कर्मचारीले ट्याक्स पेयरको पैसामा आश्रित कर्मचारीले ट्याक्स पेयरको विरुद्धमा आन्दोलन गर्ने, सरकारलाई नै असहयोग गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यो गरेको छ भने सरकारले कारबाही गर्नुपर्छ। निजामती सेवा ऐनले त्यो अधिकार प्रशस्त दिएको छ, प्रयोग गरिएको छैन, प्रयोग गर्न सकिएको छ। अर्को नि सर, बाहिरबाट तपाईँले कति इन्डिकेटर्सहरू दिनुभयो, अलिकति आशा लाग्दो, यसो हेर्दाखेरि बाहिरबाट ठिकठाक छ। तपाईँ यो इन्ट्रेस्टिङ टाइम लाइनमा एउटा प्रशासन, अर्थ, राजनीति, समाज सबै बुझेको, एकदमै धेरै पब्लिकसँग इन्टरेक्ट गर्ने, घुमिरहनुहुन्छ, इन्स्टिट्युसन्सहरू बुझेको मान्छे, 2063-62-63 को आन्दोलनपछि हामीले अन्तरिम संविधान हुँदै 65 जेठ 15 गते नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक बन्यो। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता अथवा समावेशी समानुपातिकता होइन, अथवा यो यी मेजर पिलर्सहरूलाई हामीले आत्मसात गऱ्यौँ। 15 वर्ष भयो, तर आज आएर एकदमै धेरै टिका टिप्पणी हुन थालेको छ। संसदभित्र संसद रिप्रेजेन्ट गर्ने राम्रै हिस्सामा जनताको मत लिएर आएका मान्छेहरूले अब यी चारवटा पिलर जुन हामीले कुरा गरेका थियौँ, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता अथवा समावेशी समानुपातिक, यिनमा प्रश्न उठ्न थालेको छ। कसरी बुझ्नु भएको छ तपाईँले? अथवा संहिताले कति डेलिभर गर्यो? संहिताले के गरे थाहा छ? यस्तो 4 लाख पर्ने जमिन उनलाई सुखसेल गर्नलाई कर बढी उठाउनु पर्यो, 4 लाख पर्ने जमिनलाई उसले 20 लाख भनिदियो। चलन चल्ती नै छैन, बोलीका भरमा भनिदियो, किन उसले ट्याक्स पाउँछ। अस्ति 5,000 जमिनको राजस्व तिरेको मान्छेले आज 25,000 30,000 तिरेको घटना छ। डेलिभरी के पायो उसले? सर्भिस केही पनि पाएन।
देख्छ उसले आफ्नो घर अगाडिबाट एउटा चिल्लो गाडीमा मन्त्री भएर हिँडेको, देख्छ उसले 1 महिना पनि नटिकेको राजनीतिक फोरी खेल भएको मुख्यमन्त्री फेरिरहेको। जुन 6वटा पिलर जुन भन्नुभयो, समावेशिता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र, यी सबै कुराहरूलाई सुधार गर्नको निमित्त बहस हुनु, त्यसमा टिका टिप्पणी हुनु, आलोचना हुनु, विद्रोही भावना पनि व्यक्त हुनु, त्यो एकदम ठिक हो। डेमोक्रेसी त्यही हो। बहसै भएन भने तपाईँ गणतन्त्र कसरी सुधार्नु? डेमोक्रेसी त्यही हो। बहसै भएन भने तर निषेधित गर्छ, टिकटक प्रतिबन्ध गर्छ सरकार, कुरा सुन्न चाहँदैन। त्यो पनि गलत हो। सच्चिने बाटोमा मानिस गएन भने कारबाही गर्नुपर्ने हुन्छ। सरकारले पहिला सच्चिने बाटो छोडिदिनु पर्थ्यो, त्यसपछि कारबाही गर्नु पर्थ्यो। दुइटै कुरा नगरिकन नियन्त्रणमा गयो, नियन्त्रण समाधान होइन। हजुर, सङ्घीयतामा केही विकृति देखिएको पक्कै हो। कोशीमा पटक पटक सरकार परिवर्तन हुनु, बजेट पास गर्ने बेलामा बजेट पास गर्न नदिनु, लुम्बिनी सरकारले अध्यादेशबाट बजेट ल्याउने काम गर्नु पर्यो, कतिपय ठाउँमा चाहिँ निर्णय हुन सकेका छैन। त्यसको अर्को पाटो पनि छ फेरि। म हिजो सिंहदरबार सम्माननीय प्रधानमन्त्रीले बोलाएको बैठकमा जाँदाखेरि मुख्य सचिवलाई भेट्न भनेर एउटा प्रदेशको मुख्यमन्त्री कुरेर बस्नुभएको थियो। उहाँले कुनै एउटा काम सङ्घीय सरकारले निर्णय नगरिदिएको कारणले रोकियो, त्यो फुकाइदिनु पर्यो भनेर कुरा भन्नको निमित्त कुर्नु भएको छ। अब सङ्घीयता बलियो कसरी हुन्छ? सङ्घीयतालाई कमजोर गराउन, बदनाम गराउनको निमित्त कतिपय अवस्थामा केन्द्रीय सरकार स्वयं पनि त्यसको चाहिँ भागीदार छ। सङ्घीय सरकारले सहयोग नगरिदिएको कारणले, फेडरल गभर्मेन्टले सहयोग नगरिदिएको कारणले प्रदेश सरकारले काम गर्न सकेका छन्। बदनाम सङ्घीय सरकार होइन कि प्रदेश सरकार भइरहेको छ। त्यो पार्टमा पनि करेक्सन गर्नुपर्छ। हुन्छ। ऱ्यापिड फायरमा जानुभन्दा अगाडि तपाईँको एउटा कोट, अलि अगाडिको एउटा कुनै अन्तर्वार्ताको एउटा कोट मेरा दर्शक श्रोतालाई सुनाउँछु अनि तपाईँलाई म ऱ्यापिड फायरमा लान्छु। तपाईँको भनाइ थियो, राजनीति भनेको तिगडम मात्र हो भन्ने बुझियो र गरियो। राजनीति समाधान खोज्ने विधा होइन, समस्या बल्झाइरहने र त्यसमा आफूलाई प्रमुख पात्र बनाइराख्ने विधि हो भन्ने बुझिएको छ। राजनीतिलाई समस्या समाधानको विधा बनाउनुपर्छ भन्दा त्यसलाई स्वीकार गरिँदैन। तिगडमबाजी, पैसा र शक्ति आर्जनको माध्यम राजनीति भएपछि त्यसले जनताको सेवा गर्न सक्दो रहेनछ भनेर तपाईँले आफूले देखे भोगेको अनुभूति एकदम अघिल्लो अन्तर्वार्तामा एक्सप्रेस गर्नुभएको थियो। यो मैले डा बाबुराम भट्टराईलाई भनेर नयाँ शक्ति पार्टी छोडेको। कङ्ग्रेसमा चाहिँ यो भन्ने अवसर पाइनँ। कङ्ग्रेस प्रवेश गरेर त्यहाँ चाहिँ त्यो संस्थागत नै रहेछ कि कङ्ग्रेस पार्टी घरमा विभिन्न ठाउँमा घरहरूमा गएर चाहिँ काम कुरा गर्नुपर्ने। अनि नयाँ शक्ति पार्टी चाहिँ संस्थागत थियो, तर पनि यो सबै कुरा तपाईँलाई एउटा आक्षेप चाहिँ छ कि रामेश्वर खनाल अलिकति अवसरवादी छन्, कहिले पार्टी बदलिरहन्छन्, कहिले माओवादी निकट, कहिले कङ्ग्रेस निकट, कहिले नयाँ शक्ति पार्टी भनेर भन्छन्। अवसरवादी भनेको त केही पद खोज्ने, लाभ खोज्ने। मैले केही लाभ खोजेको पनि छैन, मैले नियुक्ति खोज्दै हिँडेको पनि छैन। मैले रात दिनसम्म मैले सिंहदरबार पनि मन्त्रीज्यूहरूले अथवा प्रधानमन्त्रीले बोलाएको बेलामा मात्रै प्रवेश गरिरहेको छु, अरू बेलामा प्रवेश गरेर त्यहाँ कुनै सचिव कहाँ गएर यो गर्दै भनेको छैन। रामेश्वर खनालज्यू, ऱ्यापिड फायरमा जाउँ। भ्रष्टाचारमा को अगाडि, राजनीतिज्ञ कि कर्मचारी? राजनीतिक अगाडि नभए त कर्मचारी हुँदैन। आज देशको अर्थतन्त्र कमजोर हुनुमा कसको दोष बढी, अर्थमन्त्री कि गभर्नर? समष्टिगत रूपमा हाम्रो सुशासन कमजोर भएर यो ब्याङ्कमा पैसा भएर पनि व्यवसायीले ऋण नलिनुको कारण के? जोखिम देखेर कि लगानीको क्षेत्र अभाव भएर? ऋण नलिएको भन्न मात्रै मिल्दैन। ब्याङ्कहरू पनि अहिले ऋण दिन तयार छैनन्, किनभने ब्याङ्कहरूको बासलात अलिकति खराब भएको हुनाले उनीहरू पनि ऋण दिने बेलामा सावधान चाहिँ भएको छ। अर्थतन्त्र चलायमान बनाउन कसको भूमिका बढी, सरकार कि निजी क्षेत्र? अहिले चाहिँ सरकारको बढी हो। पैसा वा सम्पत्ति कस्तो चिज हो? उपयोग गर्ने, खर्च गर्ने कि जतनले लुकाएर राख्ने? उपयोग गर्ने हो त। अर्थतन्त्र कमजोर हुनुको कारण आन्तरिक राजनीति कि बाह्य? बाह्य त हुँदै होइन, आन्तरिक हो। अर्थतन्त्र सुधार गर्न के गर्ने, नीति परिवर्तन कि नेतृत्व? अहिले त नेतृत्वले चासो लिने हो, नेतृत्व परिवर्तन पनि होइन, अहिलेको नेतृत्वले चासो लिनु पर्यो। अर्थतन्त्र चलायमान बनाउने आधार रेमिटेन्स कि राजस्व? यो दुइटै होइन। सरकारको विकास खर्च कमजोर हुनुको कारण पैसा नभएर वा क्षमता नपुगेर? क्षमता नपुगेर। विकासका काममा ढिलाइ हुनुको कारण सरकारी लापरवाही कि व्यवसायको बदमासी? व्यवस्थापकीय कमजोरी। देशले $1 खर्ब पाए केलाई प्राथमिकतामा राख्ने, पूर्वाधार, शिक्षा कि स्वास्थ्य? अहिलेको लागि त पूर्वाधार नै हो। नेपालका लागि कुन बढी फाइदाजनक, एमसिसी कि बिआरआई? नेपाललाई दुइटै फाइदाजनक छ, हामीले प्रयोग गर्न सक्नु पर्यो, दुइटै फाइदाजनक छ। नेपाली नागरिक विदेशिनु पर्नुको कारण के? निराशा, रोजगारी कि सुख समृद्धिको खोजी? पहिलो त सुख समृद्धिको खोजी हो। नेपालको प्राथमिकता केमा हुनुपर्छ, उत्पादन कि व्यापार? उत्पादन। धनको अर्थ आफ्नो सुखशैल कि सामाजिक सेवा? सामाजिक सेवा। एक शब्दमा पुष्पकमल दाहाल। उहाँ परिवर्तनको सम्भाग चाहिँ हो। एक शब्दमा शेरबहादुर देउवा। उहाँ छिटो निर्णय गर्न सक्ने व्यक्ति हो। केपी शर्मा ओली? मिठो कुरा गर्नुहुन्छ। बाबुराम भट्टराई?
मुलुकको साँच्चैकै विकास चाहने अहिलेको सन्दर्भमा चाहिँ उहाँ हो। तपाईँ सचिव हुँदाका अर्थमन्त्री भरतमोहन अधिकारी उहाँ व्यक्तिगत रूपमा सज्जन हो, तर संस्थागत काममा कैफियतहरू थिए। विष्णु पौडेल उहाँ पनि व्यक्तिगत रूपमा सज्जन हो। जनार्दन शर्मा जनार्दन शर्माले त अर्थतन्त्र त्यो 1 वर्षको अवधिमा बिगार्नु हो। युवराज खतिवडा उहाँ ज्ञाता हो, प्राविधिक ज्ञान छ उहाँलाई। महाप्रसाद अधिकारी महाप्रसाद टेक्निकली भेरी साउन्ड। बालेन्द्र शाह केही कमजोरीहरू छन्, तर केही गरौँ भन्ने भावना भएको व्यक्ति चाहिँ हो। चन्द्र ढकाल ज्यादै विपन्न अवस्थाबाट राइज गरेको मेहनती उद्यमशील हो। भवानी राणा महिला उद्यमशील हो। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हस्, नमस्कार। थ्याङ्क यू भेरी मच।